गरे हामी एक्सरेमा सुरु गर्दै थियौं है ल अब यहाँबाट कुरा के आयो भन्दा गौरव म अहिले तिम्रो पछि हेर्छु ल मलाई पछि भन्देऊ त ल मलाई नभए टेक्स्ट गर्देऊ मैले एकछिन सुरु गरिहाले ल नभए तिम्रो अहिले पछि अनम्युट गरौँ ल अब हामीले एक्सरे स्टार्ट गरिसक्यौं नामै फिजिक्स वाला के थियो बाबु सुरु गरौँ कि भनेर मैले रोहन के थियो भन हजुर सर यो एउटा उता हिट एन्ड थर्मोडायनामिक्सको क्वेशन थियो अहिले गर्दियौं कि लास्टमा टाइम दिन्थ्यौ अहिले ल भनिहाल नि त फास्ट अनि अर्को सुरु गरिहाल्छु मैले त्यसपछि when water is heated from 0 degree Celsius to 4 degree Celsius and CP and CB are its specific heat at constant pressure and volume respectively अनि CB greater than CP त्यो बुझिन सर कसरी आएको मैले बुझाउन त बुझाएको थिएँ एकछिन टाइम दिएर यस्तो हुन्छ कि अब जनरली हिटका कन्ट्र्याक्सन हुने केसहरुमा है हामीलाई अब हिट थर्मोडायनामिक्सकै कुरा यहाँ गरिदिनु पर्छ मैले एकछिन त्यो पढाएको छु त्यो हेर न अनि म बुझाउँछु क्लियर गराउँछु त्यहाँ पनि बोलेको छु म अनि अर्को भन्छ सर एउटा भनिहाल त छिटो सुरु गरौँ कि भनेर 50 ml of benzene weight option A more in summer than in winter अनि इक्वल इन समर एन्ड विन्टर अनि लेस इन समर देन इन विन्टर अकुपाई गरेको भोल्युम अफ थ्रस्ट सँग जाऊ के अफ थ्रस्ट कति बेला बढी हुन्छ अफ थ्रस्ट भोल्युम बढेको बेला सर त्यही भएर अफ थ्रस्ट जति धेरै भोल्युम बढ्यो भने अफ थ्रस्ट पाउँछ अफ थ्रस्ट बढी पाए भने अनि यसमा आउँछ भने ल मैले त्यसो त्यो पनि त्यहाँ भन्दै छु नि तिमीले हेर्दै नहेर होला पहिलाको त एक्चुअली पढाइ त तिमीलाई पढाएको छैन होला त्यही पनि त्यहाँ भएको एकचोटि रेकर्डिङ हेर त अनि मजाले त्यहाँ क्लियरली भनेको छु बुझिहाल्छौ के यस सर सर हजुर मैले तपाईको अप्टिक्सको लेक्चर हेर्दै छु कि के रे अनि सर त्यो यो टेलिस्कोपहरु चाहिँ पढ्नु पर्छ कि पर्दैन कुन टेलिस्कोप एस्ट्रोनोमिकल पढ ल हुन्छ म सुरु गरिहाले नि त है त गौरव म तिमीलाई पछि टाइम दिउँला ल बुझिसक्यो हुन्छ सुरु गरौँ अब भाइ बहिनीहरु यहाँनिर हाम्रो कुरा आयो एक्सरेमा हामी स्टार्ट गरेका थियौं अब सुन है त एक्सरे त सकाइदिउँ आजै एक्सरेमा के हुन्छ भनेपछि यहाँनिर पहिला एक्सरेको डिस्कभरीको कुरा मैले गरिसकेको छु एक्सरेको डिस्कभरीमा एक्सरे पहिला कसरी डिस्कभर भयो भन्ने कुरा रञ्जन भन्ने साइन्टिस्टले रञ्जन मैले भनिसकेको छु पोइन्ट रञ्जन भन्ने साइन्टिस्टले अब के गर्यो भन्दा यसमा हाई एटोमिक वेट हाई मेल्टिङ पोइन्ट भएको टार्गेटमा है ल टार्गेट एटममा अब के हुन्छ भन्दा भाइ बहिनीहरु टार्गेट एटममा कोलाइड गर्यो इनर्जेटिक इलेक्ट्रोनहरु कोलाइड गरिसकेपछि त्यहाँ एउटा अननोन रेडिएसन पायो लेट दिस अननोन रेडिएसन बी एक्स भनेर मान्यो ती पछि प्रोपर्टिज थाहा भइसकेपछि तिनै रेडिएसन नोन बाइ यसका प्रोपर्टिजहरु त मैले सर भनेको थिएँ अब तिमीले सम्झिहाल्छौ मेन प्रोपर्टी सम्झिनु पर्ने के छ वेभलेन्थको कुरा जानी राख यसको वेभलेन्थ भने कति 0.1 एंगस्ट्रोम देखि 100 एंगस्ट्रोम सम्म यसको वेभलेन्थ हुन्छ एउटा पोइन्ट यहाँ यो सम्झिने अनि यसमा अर्को हुन्छ ट्राभल विथ द स्पीड अफ लाइट इलेक्ट्रोमैग्नेटिक वेभ हो अनि नट डिफ्लेक्टेड बाइ इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डबाट डिफ्लेक्ट हुँदैन है इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डबाट डिफ्लेक्ट हुँदैन किन चार्ज पार्टिकल होइन इजिली त्यहीबाट बुझ अनि यसले फोटोइलेक्ट्रिक इफेक्ट कज गर्छ अनि यहाँबाट के हुन्छ भन्दा यसले जुन ग्यास थ्रु पास हुन्छ त्यसलाई आयोनाइज गर्छ यो पनि जानि राख ल अनि आयोनाइजेस द ग्यास थ्रु इट पासेस जुनबाट पास हुन्छ त्यहीबाट अब ग्यास आयोनाइज गराउँछ यो पनि बुझिराख है आयोनाइज द ग्यास थ्रु इट पासेस यो पनि हामी डिल गरिसक्यौं है अनि त्यसपछि यसमा अनि यो बेस्ट एब्जर्भर अफ एक्सरे भन्ने लिड बुझ है लीड इज द बेस्ट एब्जर्भर एक्सरे को बेस्ट एब्जर्भर कुनले बढी एब्जर्भ गर्दिन्छ भने लीडले एब्जर्भ गर्छ यो सम्झिराख्ने है अनि त्यसपछि अरु पोइन्ट त अब तिमीले यसमा बुझ्नुपर्ने पोइन्ट यही भयो अनि अर्को एउटा पोइन्ट इम्पोर्टेन्ट पोइन्ट डज नट युज इन राडारमा किन युज हुँदैन भन्दा नट राडारमा किन युज हुँदैन भने दे आर नट रिफ्लेक्टेड बाइ द टार्गेटबाट यिनीहरु रिफ्लेक्ट हुँदैन यति पोइन्ट मेन सम्झिराख्ने है ल
अब यहाँनिर यति कुरा आइसकेपछि अब यसमा त हामी डिल गर्न सकिहाल्यो यी पोइन्टहरु रहे अनि यसमा मेटल सर्फेस पेनिट्रेटिङ पावरको कुरा पनि आयो यसलाई सक्छौं अब प्रोडक्सनमा हामी कुरा गरौँ न प्रोडक्सन अफ एक्स-रे मा भाइ पनि प्रोडक्सन अफ एक्स-रे मा एक्स-रे प्रोड्युस गर्ने त 12 मा पनि पढाएको थियो तिमीले एउटा मोडर्न कोलिज ट्युब भनेर मोडर्न कोलिज ट्युबमा अब के हुन्छ भन्दा यसमा एउटा मोडर्न कोलिज ट्युबको यसमा यो कुनै एउटा हाई एटमिक वेट वाला टार्गेट यो टार्गेट मटेरियल युज गरिन्छ भाइ बहिनीहरु यो टार्गेटमा फिलामेन्ट हिटिङ अब यहाँ हिट गर्न इलेक्ट्रोन क्याथोड यो फिलामेन्ट युज हुन्छ र फिलामेन्टलाई डीसी सप्लाई गरेर हिट गराइन्छ थर्मियोनिक इमिसन हुन थाल्छ भने यहाँ इलेक्ट्रोनहरु इमिट हुने भए ती इमिटेड इलेक्ट्रोनलाई सुन है यहाँ इमिट भएका इलेक्ट्रोनहरुलाई यहाँ जब निस्केका इलेक्ट्रोनहरु छन् नि भाइ यी इलेक्ट्रोनलाई निस्केका इलेक्ट्रोनहरुलाई अब यहाँ टार्गेटमा कोलाइड गर्नको लागि टार्गेटमा कोलाइड गराउनको लागि त्यहाँ पोटेन्शियलको डिफरेन्स क्रिएट गरिन्छ अब पोटेन्शियलको डिफरेन्स क्रिएट गरिन्छ त्यो पोटेन्शियलको डिफरेन्सले पोटेन्शियल डिफरेन्स क्रिएट गरिसकेपछि हाई पोटेन्शियल डिफरेन्स क्रिएट गरिसकेपछि अब यहाँबाट के हुने भयो भन्दा भाइ बहिनीहरु हाई पोटेन्शियल डिफरेन्स क्रिएट गरिसकेपछि यी इलेक्ट्रोनहरु लार्ज स्पिडले गएर ड्याङ यसलाई बम्बार्ड गर्छन् यो टार्गेट एटमलाई कोलाइड गरिदिन्छन् लार्ज काइनेटिक एनर्जी अहिले हामी क्वालिटी कन्ट्रोल इन्टेन्सिटी कन्ट्रोल भन्छौं त्यसमा पनि डिस्कस गरौँला गएर यहाँ टार्गेट एटममा ठोकिसकेपछि यहाँबाट रेडिएसन आउँछ म्याक्सिमम झन्डै मोर देन 99% एनर्जी त हिटकै फर्ममा जान्छ त्यही समथिङ 0.1% को हाराहारी अहिले इफिसिएन्सी कुरा गर्छौं हामी यसबाट केही थोरै एनर्जी मात्रै भाइ बहिनीहरु यो एक्स-रे मा आउँछ भने तिनै रेजलाई हामी अननोन रेडिएसन अर एक्स-रे भन्यौ है अब यसको लागि टार्गेट के हो जुन छ भन्ने पोइन्टलाई धेरै यहाँले लामो गफ लेखिराख्नु पर्दैन यसमा टार्गेट के युज हुन्छ टार्गेटको फर्ममा यहाँ युज हुने भनेको मोलिब्डेनम अब यसबाट टार्गेट के युज हुन्छ भन्दा मोलिब्डेनम अब यो किन यो युज हुन्छ भन्दा यसको हाई एटमिक वेट टार्गेट को प्रोपर्टी हाई एटमिक वेट एन्ड भाइ बहिनीहरु हाई मेल्टिङ पोइन्ट हाई एटमिक वेट र हाई मेल्टिङ पोइन्ट भएको टार्गेट मोलिब्डेनम युज हुने भए अनि यसमा यहाँबाट के हुन्छ भन्दा अब यसमा यो एक्स-रे जब यिनीहरु गएर कोलाइड भयो नि यसमा अब यसबाट के हुन्छ मेजर पर्सेन्टेज अफ द रेडिएसन त केमा जान्छ हिटकै फर्ममा जान्छ ओन्ली फ्यू मात्र एक्स-रे हुन्छ अब यहाँबाट यसबाट हामीले डिल गर्ने पोइन्टहरु दुईटा यसमा जुन टार्गेट एटमले ट्याङ कोलाइड गरिसकेपछि कोलाइड भएका इलेक्ट्रोनहरु मोलिब्डेनम टार्गेटमा अब यहाँ रेडिएसन आयो त्यसैलाई नै हामीले सिम्पली के भन्यौ त दिज आर कल एक्स-रे अब एक्स-रे प्रोडक्सन यो मोडर्न कोलिज ट्युबको सेटअप थियो है भाइ बहिनीहरु अब यसमा प्रोडक्सन अफ एक्स-रे मा बेसिक फर एक्स-रे को लागि के हुने भयो बेसिक रिक्वायरमेन्टहरु यसको एक्स-रे प्रोडक्सन को लागि बेसिक रिक्वायरमेन्ट फर प्रोडक्सन अफ एक्स-रे प्रोडक्सन को लागि के रिक्वायरमेन्ट हुने भए बेसिक रिक्वायरमेन्टमा अब एउटा सोर्स अफ इलेक्ट्रोन भनेको फिलामेन्ट भयो सोर्स अफ इलेक्ट्रोन एउटा सोर्स अफ इलेक्ट्रोन चाहिने भए भाइ बहिनीहरु इलेक्ट्रोनको सोर्स अनि यसबाट अब एक्सिलेटिङ अब यहाँनिर के हुन्छ एक्सिलेटिङ पोटेन्शियल अप्लाई गर्ने अब यसमा एक्सिलेटिङ पोटेन्शियल भनेको ब्याट्री चाहियो हाई भोल्टेज ब्याट्री एक्सिलेटिङ पोटेन्शियल क्रिएट गर्नु पर्यो किन त्यहाँ निस्केका इलेक्ट्रोनहरुलाई इलेक्ट्रोन त्यही बसिराख्यो भने त काम पनि भएन है जस्तै यसरी बुझ के यहाँनिर जब यहाँ फिलामेन्टबाट इलेक्ट्रोन त निस्क्यो होला ठीक छ इलेक्ट्रोन निस्के गएर टार्गेटमा सुन है टार्गेटमा गएर कोलाइड गराउनलाई उले एनर्जी काइनेटिक एनर्जी चाहिने खालको काइनेटिक एनर्जी प्रोवाइड गराउन सकिएन भने त यही अल्छी गरेर बस्ला नि उता जाने भएन त्यही भएर एक्सिलेटिङ पोटेन्शियल पनि हाई टेन्सन ब्याट्री युज गरिन्छ हाई त्यसपछि अर्को यहाँ रिक्वायरमेन्ट के हुने भयो भन्दा
अब त्यही टार्गेट मेटेरियल चाहियो टार्गेट भनेको मैले यहाँ कुरा गरिसके टार्गेट मेटेरियल चाहियो गएर टार्गेटमा ठोकिने भयो अब यसमा देन अब इनर्जी जब यहाँबाट भी भोल्टेज अप्लाई गरियो नि भाइ बहिनीहरु हामीले यसरी बुझ त यहाँ जब हामी पोटेन्शियलको डिफरेन्स क्रिएट गरियो दुईटा यो फिलामेन्ट र टार्गेटको बीचमा रोहन के सोध्दै थियो तिमी रोहन भाइ भन सर 99% लस नै हुन्छ हो माथिको एक्जिट भन्नु न हिटकै फर्ममा जाने हो बाबु अलि इफिसियन्सीमा पनि म कुरा गर्छु धेरै त हिटै भन्ने हो कि गएर ठोक्दाखेरि डङ धेरै इनर्जी त के हुन्छ इफिसियन्सी भनेको एक्सरेको इफिसियन्सी लेस देन 1% हो नोट पनि गरौँला अहिले है बुझ्यौ सर अनि त्यो टार्गेट चाहिँ के हो सर स्पेसिफिक हुन्छ के रे बाबु टार्गेट चाहिँ कुन मेटल हुन्छ स्पेसिफिक मेटल भनिदिनु न टार्गेट हाई एटमिक वेट भएको लिनु पर्यो जनरल लो मेट भएन त्यहाँ हिट गर्दाखेरि इजिली मेल्ट हुने टाइपको हुनु भएन नि त है ल त्यही भएर त सकेसम्म अहिले यहाँ के गरिन्छ भन्दा कपर ट्युब राखेर वाटर सर्कुलेट गरिन्छ भनेर गफ लेखायो नि त ट्युबमा अनि यसमा जब यसरी बुझ त यो जब यहाँ इलेक्ट्रोनहरु इमिट भए थर्मियोनिक इमिसनबाट यहाँ जाँदा है यो फिलामेन्टलाई डीसी सप्लाई गरेर हिट गराइयो डीसी सप्लाई गरेर यहाँ फिलामेन्टलाई हिट गरियो सुन है डीसी करेन्ट पास गरेर फिलामेन्टलाई हिट गरेपछि यसले इलेक्ट्रोनहरु इमिट गरे क्याथोड इमिट भए इमिट भएका इलेक्ट्रोनलाई यहाँबाट यता मुभ गराउन हामीले के गर्यौं त्यहाँ पोटेन्शियलको डिफरेन्स क्रिएट गर्यौं हाई टेन्सन ब्याट्री पोटेन्शियलको डिफरेन्स त्यो पोटेन्शियलले गर्दा इच इलेक्ट्रोन यहाँ इलेक्ट्रोनहरुले के हुन्छ इच इलेक्ट्रोनले गेन गर्ने काइनेटिक एनर्जी कति हुने भयो ड्यू टु भी सुन है भाइ ड्यू टु यो भी भनेको एक्सिलेटिङ पोटेन्शियल अनि इलेक्ट्रोन गेन्स काइनेटिक एनर्जी हाफ एमबी स्क्वायर एनर्जी गेन गर्छ हाफ एमबी स्क्वायर है त्यो केले गर्दा इभी मैले भनेको थिएँ नि तिमीलाई यसमा कुनै एउटा इलेक्ट्रोनलाई चार्ज इलेक्ट्रोनलाई भी भोल्टको झड्का दियो भने यो मुभ हुन्छ मतलब काइनेटिक एनर्जी गेन गर्छ हाफ एमबी स्क्वायर इक्वल्स टु इभी भए अब यसबाट जब तिनै इलेक्ट्रोनहरु टार्गेट एटममा फल हुन्छन् यसरी यो काइनेटिक इभी एनर्जी गर्दा जुन काइनेटिक एनर्जी गेन गरे त्यो काइनेटिक एनर्जी गेन गरेका इलेक्ट्रोनहरु टार्गेटमा ल फल भए मानौ यहाँनिर फल भए टार्गेट मेटेरियलमा फल भइसकेपछि सुन यहाँ भाइ बहिनीहरु के लेख्दैछु म मेसेज पनि हेरिरहेको छु ए हल्ला नगर न पढ त मैले के भन्यो होला भनेर हेरेको त चाहिँ गफ लेखिरहेछु है ल अब सुन भाइ बहिनीहरु टार्गेट एटममा फल गरिसकेपछि यहाँबाट के हुने भयो भन्दा भाइ बहिनीहरु अब सुन है यहाँ इलेक्ट्रोन जब यहाँ टार्गेटमा कोलाइड भयो अनि एक्सरे अब यहाँबाट कोलाइड भएपछि त त्यसको अब रिटार्डिङ जुन दुईटा टाइपका हुन्छन् है मैले तिमीलाई अहिले कन्टिन्युअस एक्सरे र क्यारेक्टरिस्टिक एक्सरे भनेर डिस्कस गर्छु जस रेडिएसन प्रोड्युस हुने भयो यहाँबाट प्रोड्युस हुने भयो रेडिएसन प्रोड्युस हुने भयो अब के हुने भयो भन्दा त्यो एनर्जी इभी एनर्जीले गर्दा यहाँ त रेडिएसन प्रोड्युस गर्यो नि एचएफ रेडिएसन अथवा एचसी बाई ल्याम्डा भनेर लेख्न पाइयो हैन भाइ बहिनी यो इभी इक्वल्स टु एचएफ इक्वल्स टु एचसी बाई ल्याम्डा अर सिम्पली ल्याम्डा इक्वल्स टु हामी के लेख्न सक्यौं ल्याम्डा इक्वल्स टु एचसी बाई ल्याम्डा इक्वल्स टु एचसी बाई इभी ल्याम्डा इक्वल्स टु एचसी बाई इभी अब यसैमा तिमीले यहाँनिर बुझ्नु पर्ने पोइन्ट यसमा यो त जनरली वेभलेन्थ त्यहाँबाट निस्केको जुन रेडिएसन इमिट हुन्छ नि त्यो इमिटेड रेडिएसनको वेभलेन्थ के हुने भयो त इमिटेड वेभलेन्थको रेडिएसन आउने भयो भाइ पनि एचसी बाई इभी अब यसमा के हुने भयो भन्दा यहाँनिर यसमा टार्गेट यी कुराहरु त थर्मियोनिक इमिसनबाट इलेक्ट्रोन इमिट हुन्छ मोलिब्डेनम कसरी राखी यी कुराहरु आइसक्यो अनि इफिसियन्सी अफ एक्सरे कति हुन्छ जब गएर ठोकिसकेपछि यो सम्झिने इफिसियन्सी अफ एक्सरे प्रोडक्सनको इफिसियन्सी कति इफिसियन्सी अफ एक्सरे प्रोडक्सन इज लेस देन 1% है
efficiency of X-ray production is less than 1% हुन्छ भन्ने बुझ, less than 1% efficiency। अब यहाँ यसरी बुझ्ने तिमीले इन दुईटा कन्डिसन छन् क्या, हामी क्वालिटी कन्ट्रोल र इन्टेन्सिटी कन्ट्रोल दुईटा पोइन्ट यहाँ सम्झिनु पर्ने पोइन्ट। एउटा इन्टेन्सिटी कन्ट्रोल, इन्टेन्सिटीलाई कसरी कन्ट्रोल गर्ने, इन्टेन्सिटी कन्ट्रोल दुईटा टर्म बुझ, इन्टेन्सिटी कन्ट्रोल एन्ड क्वालिटी कन्ट्रोल। इन्टेन्सिटी कन्ट्रोल इन एक्सरे ट्युब, एक्सरे ट्युब, एक्सरे ट्युबमा इन्टेन्सिटीले सिम्पली अब यसरी बुझ्ने के, इन्टेन्सिटी भनेकै भाइ पनि नम्बरको कुरा आउँछ कि, मैले पहिला फोटोन पढाउँदा पनि भनेको थिएँ, तिमीलाई त्यहाँ हेऱ्यो पनि याद हुन्छ होला। इन्टेन्सिटी भनेको नम्बर अफ एक्सरे, इन्टेन्सिटीले के डिटरमाइन गर्छ, इन्टेन्सिटी, इन्टेन्सिटीले कुरा गर्छ, यसलाई छोटोमा लेखिदिन्छु र बुझाउँछु म। इन्टेन्सिटी, इन्टेन्सिटीले के मेजर गर्छ, इन्टेन्सिटी मतलब नम्बर अफ यसमा नम्बर अफ एक्सरे फोटोन प्रोड्युस भएको एक्सरे फोटोन र नम्बर अफ एक्सरे, इन्टेन्सिटी डिटरमाइन्स नम्बर अफ एक्सरे फोटोन प्रोड्युस्ड, प्रोड्युस हुने एक्सरे फोटोनको नम्बर, इन्टेन्सिटी डिटरमाइन्स नम्बर अफ एक्सरे फोटोन प्रोड्युस्ड है फ्रम द टार्गेट, प्रोड्युस फ्रम द टार्गेट। अब कति टार्गेटबाट एक्सरे फोटोन प्रोड्युस हुन्छन् भन्ने कुराले फेरि हेर है सिरियली कसरी डिटरमाइन हुँदै जान्छ। बाबु भन। सो इलेक्ट्रोन फोटोन पढाइसक्नु भएको र? हजुर इलेक्ट्रोन र फोटोन पढाइसक्नु भएको हो र? छ नि, हेर त पढाइसके भन्दा पनि एकचोटि त्यो सर हेर, पछि त भनिदिन्छु, मैले सुरुमै पढाएको छु कि त्यहाँ त्यो पुरानो रेकर्डिङ लेक्चर फर सी भन्नेमा हेर त, त्यहाँ मोडर्न फिजिक्स 1, मोडर्न फिजिक्स 2, मोडर्न फिजिक्स 3 भनेर 4 सम्म छ है। त्यहाँबाट सिरियली एकचोटि हेरेर बस त, आफू रेडी चाहिँ भएर बस, म भनिदिन्छु भन्न त पछि है। ल अब यहाँनिर कुरा के आयो भन्दा, इन्टेन्सिटी नम्बर अफ एक्सरे फोटोन प्रोड्युस फ्रम द टार्गेट, एक्सरे फोटोन प्रोड्युस फ्रम द टार्गेट। अब इन्टेन्सिटीले नम्बरको कुरा गर्छ। अब तिमीले इन्टर्न अब के बुझ्नु पर्यो भन्दा, नम्बर अफ इलेक्ट्रोन इमिटेड पर सेकेन्ड, जस्तै इन्टेन्सिटीले के कुरा गर्यो भन्दा, इन्टेन्सिटी अफ एक्सरे, इन्टेन्सिटी अफ एक्सरे, इन्टेन्सिटी अफ एक्सरे इज प्रोपोर्सनल टु, यो केसँग प्रोपोर्सनल भयो, इन्टेन्सिटी अफ एक्सरे इज प्रोपोर्सनल टु नम्बर अफ इलेक्ट्रोन्स, number of electrons emitted, number of electrons emitted per second from the filament, emitted per second from the filament, filament बाट per second मा कति नम्बरमा इलेक्ट्रोनहरु इमिट भयो त्यसले डिटरमाइन गर्ने भए, emitted from the filament per second। अब यसलाई कसरी इन्क्रिज गर्ने, पहिला यति टर्म तिमीले यसको क्लियर भयो त भाइ बहिनी सुन है। पहिला के छ भन्दा, यो टार्गेट मटेरियल छ, टार्गेटमा जस्तै अब यहाँ कुनै एउटा फिलामेन्टलाई हामी डीसी ले हिट गरिन्छ, यताबाट डीसी सोर्स एप्लाई गरेर यो फिलामेन्टलाई हिट गरियो, फिलामेन्टलाई डीसी सोर्स अप्लाई गरेर हिट गरिसकेपछि अब यहाँ के हुन्छ भन्दा, इन्टेन्सिटीले भनेको त कति एक्सरे प्रोड्युस हुन्छ भन्ने कुरा, नम्बर अफ एक्सरे फोटोन प्रोड्युस। मान यहाँ यसरी बुझ्छ न, यहाँ जब तिमीले अब यसरी बुझ्ने, यसमा इन्टर्न के हुन्छ भन्दा, यहाँ कतिवटा इलेक्ट्रोनहरु इमिट भए, पहिलो पोइन्ट यहाँ कति इलेक्ट्रोनहरु यहाँबाट निस्के, यो क्याथोडबाट कति इलेक्ट्रोनहरु निस्के, कति इलेक्ट्रोन निस्के भन्ने कुरामा अब यस्तो भयो के, जस्तै मेन इन्टेन्सिटी भनेको नम्बर अफ एक्सरे फोटोन प्रोड्युस फ्रम द टार्गेट, टार्गेटबाट कति एक्सरे फोटोनहरु प्रोड्युस भए भन्ने कुराले इन्टेन्सिटीको कुरा गर्छ है, इन्टेन्सिटीको कुरा गर्छ। त्यसो भए अब यहाँ आएर ठोकिने इलेक्ट्रोनको नम्बर जति धेरै भयो नि, यहाँ जति धेरै इलेक्ट्रोनहरु आएर बम्बार्ड हुन सकेला, सोच त यहाँ जति धेरै इलेक्ट्रोनहरु आएर टार्गेटलाई ड्याम पिट्न सक्यो, त्यति नै धेरै के हुने भयो, त्यहाँबाट एक्सरे फोटोनहरु प्रोड्युस हुने भयो। अब यहाँ पिट्न पनि इलेक्ट्रोनको नम्बर चाहियो नि त धेरै, अब यहाँ आउने नम्बर पनि त फेरि यो फिलामेन्टले कति इलेक्ट्रोन इमिट गराउन सक्छ भन्ने कुराले म्याटर गर्यो। अब यहाँ नै यसरी बुझ न,
यो फिलामेन्टले नै 2-3टा मात्र इलेक्ट्रोन निकाल्दियो ल 2-3टा मात्र इलेक्ट्रोन निकाल्दियो भने गएर अब मान थोरै निकाल्दियो भने यहाँ गएर पिट्ने जतिसुकै छिटो लगे पनि यहाँ गएर पिट्ने त 2-3टा मात्रै भए भनेपछि त्यसले कति नै एक्स रे फोटोनहरु प्रोड्युस गर्ला र धेरै फोटोन त प्रोड्युस गर्दैन है अब यहाँनिर एक्स रे फोटोन धेरै प्रोड्युस गर्दैन है ए भाइ बहिनीहरु नलेखन अनावश्यक गरे है पढ त अगाडि दिँदै त ल अब यस्तो हुने भयो भाइ बहिनी यहाँनिर पहिला यसमा यो इन्टेन्सिटीको कुरा गरौँ के इन्टेन्सिटीको कुरा कसरी गरौँ भन्दा इन्टेन्सिटीले के मेजर गर्छ इन्टेन्सिटी भनेको सिम्पली नम्बर अफ एक्स रे फोटोन प्रोड्युस फ्रम द टार्गेटबाट कति नम्बरमा एक्स रे फोटोन प्रोड्युस भए भन्ने कुरामा केले डिटरमाइन गर्छ भन्दा यहाँबाट इलेक्ट्रोन जुन यो छ नि क्याथोडबाट निस्कने इलेक्ट्रोन क्याथोडबाट निस्कने इलेक्ट्रोन अथवा यहाँ इमिट हुने इलेक्ट्रोनको नम्बर धेरै भयो भने त बल्ल यहाँ गएर यसलाई यो टार्गेटलाई ठोक्ने इलेक्ट्रोनको नम्बर पनि धेरै हुने हो नि त त्यो भयो भने यसबाट धेरै हुने हो तर अब यहीँबाट थोरै निस्के भाइ बहिनीहरु यहाँबाट थोरै इलेक्ट्रोन निस्केछ भने गएर टार्गेटलाई पिट्ने पनि इलेक्ट्रोनको नम्बर कहाँ धेरै होला थोरै नै रहन्छ हैन त्यसो भएर अब कुरा के रह्यो भन्दा यसरी बुझ्नु पर्यो तिमीहरुले यहाँ गएर अब यसमा ल अब यहाँ जति धेरै यो क्याथोडबाट फिलामेन्टबाट जति धेरै इलेक्ट्रोन निकाल्न सकियो तिनै इलेक्ट्रोनलाई यता लग्न त छँदैछ भोल्टेज अप्लाई गरौँ ल यहाँ गएर पिट्ने भयो अब यहाँ इलेक्ट्रोन कति निकाल्ने भन्ने कुरा पनि त यसलाई कति हिट गराउन सकिन्छ भन्ने प्याटर्नले डिटरमाइन गर्यो अब त्यसपछि यहाँबाट यहाँ जति धेरै डीसी पास गर्न सक्यो करेन्ट पास गर्न सक्यो त्यति नै धेरै यहाँबाट इलेक्ट्रोन इमिट हुने हो नि त भनेपछि अब यसरी बुझ्ने के इन्टेन्सिटी एक्स रे भनेको नम्बर अफ इलेक्ट्रोन इमिटेड पर सेकेन्ड फ्रम द फिलामेन्ट अनि फिलामेन्टबाट इमिट हुने इलेक्ट्रोनको नम्बर केमा डिपेन्ड गर्छ जस्तै अब यसमा फिलामेन्ट यसमा इट क्यान बी इन्क्रिज्ड बाइ more heating of the filament. It can be increased by more heating of the filament. फिलामेन्टलाई अब मोर हिटिङ गर्न के गर्ने फेरि इट क्यान बी इन्क्रिज बाइ मोर हिटिङ अफ द फिलामेन्टलाई मोर हिटिङ गर्न के गर्ने इन्क्रिजिङ फिलामेन्ट करेन्ट increasing the filament current by increasing the filament current यहाँबाट फिलामेन्ट करेन्ट बनाउने फिलामेन्ट करेन्ट त्यही भएर इन्टेन्सिटी फाइनली केमा कुरा आयो इन्टेन्सिटी फाइनली केमा आउने भयो भन्दा इन्टेन्सिटीसँग डिटरमाइन गर्दा इन्टेन्सिटीको कुरा अब फाइनली तिमीले के बुझ भन्दा इन्टेन्सिटीले केलाई डिटरमाइन गर्यो भन्दा इन्टेन्सिटीले फिलामेन्ट करेन्टलाई डिटरमाइन गर्यो इन्टेन्सिटी इज फाइनली फिलामेन्ट करेन्ट अथवा आई फर आई भनेर बुझ्ने हो कि मैले पहिला फोटोइलेक्ट्रिकमा पनि भनेको थिएँ तिमीलाई आई फर आई भन्ने टर्ममा सम्झिराख सर हजुर एक्सरे बडी त्यो के रे प्रोड्युस गर्नलाई अनि त्यो के रे हिटिङ अफ फिलामेन्ट चाहिँ बढाउने हो सर यदि फोटोनबाट जाने इलेक्ट्रोनहरू कम भएपछि सर फोटोनबाट जाने होइन के फिलामेन्टबाटै इलेक्ट्रोन धेरै निस्केन भने त जानै पाएन धेरै भनेपछि त्यहाँ जति धेरै निकाल्न सक्यो त्यति नै धेरै इलेक्ट्रोनहरू गएर टार्गेट फिलामेन्टलाई चाहिँ हिट गर्ने सर यस सर ल सकिन्छ अब यसमा यहाँबाट के आयो भन्दा भाइ बहिनीहरु अब यति त डिल गर्न सकिहाल्छौ है सर भोल्टेज पनि बढाउनु पर्छ त्यो इलेक्ट्रोनहरु निस्केर मात्र हुँदैन नि त यता आउनु पर्यो नि त टार्गेट त्यसमा त हामी फेरि क्वालिटीमा जान्छौं नि त ए सर पहिला निकाल्नु पर्यो निकालेर कति नम्बरलाई लगेर टार्गेटमा ठोक्ने र जति धेरै नम्बरले ठोकाउन सक्यो त्यति नै धेरै एक्सरे फोटोनहरु निस्के भन्ने कुरा चाहिँ इन्टेन्सिटी डिटरमाइन गर्यो अब हामी क्वालिटीको कुरा गर्छौं यो इन्टेन्सिटी कन्ट्रोल भए सर क्वालिटी कन्ट्रोल कसरी गर्ने त क्वालिटी कन्ट्रोलको केसलाई क्वालिटी कन्ट्रोल इन एक्सरे एक्सरेमा क्वालिटी अब कसरी कन्ट्रोल गर्ने भन्ने कुरा आयो भने क्वालिटी कन्ट्रोल इन एक्सरेमा क्वालिटीलाई कन्ट्रोल गर्ने पोइन्टलाई यसरी बुझ्ने के
क्वालिटी मतलब कस्तो हो क्वालिटी भनेकै कति इनर्जी भएका भन्ने बुझ न क्वालिटी भनेको मेन फ्रिक्वेन्सी काउन्ट हुन्छ र क्वालिटी भनेकै कति इनर्जेटिक भन्छ अब यहाँबाट क्वालिटी भनेको अब यस्तो हो कि कति फ्रिक्वेन्सी क्वालिटी डिटरमाइन्स द पेनिट्रेटिङ पावर मेनली आज पेनिट्रेटिङ पावर मतलब कति पेनिट्रेटिङ कति फ्रिक्वेन्सी भएका है पेनिट्रेटिङ पावर अफ एक्सरे कस्ता एक्सरे भन्दाखेरि कति पेनिट्रेटिङ पावर भएका कति फ्रिक्वेन्सी भएका भन्ने कुरा हुन्छ है कति फ्रिक्वेन्सी कति इनर्जी भएका भन्ने कुरा यहाँबाट म्याटर हुन्छ अब त्यसो भए भाइ बहिनीहरु अब पेनिट्रेटिङ अब यसमा के हुन्छ भन्दा पेनिट्रेटिङ पावर मतलब अब यसबाट के गराउने भन्दा सुन है यहाँ पहिला ध्यान देऊ त जब इलेक्ट्रोन त निकालियो यहाँ टार्गेटलाई हिट गरेर फिलामेन्टलाई हिट गरेर मोर एन्ड मोर इलेक्ट्रोन त यहाँ निकाल्यो भाइ बहिनी यहाँ निकालियो अब यहाँ अप्लाई गरेको पोटेन्शियल जुन डिफरेन्स क्रिएट गराइन्छ नि यहाँ अप्लाई गरेको यो अप्लाई गरेको पोटेन्शियल डिफरेन्स यस्तो लो अप्लाई गरियो कि इलेक्ट्रोनलाई मजा अब त्यति बिस्तारै मात्र लग्दियो भने अब यहाँ गएर ठोकेर पनि त्यसले के नै एक्सरे निकाल्ला र कस्ता निकाल्ला तर जति इलेक्ट्रोन छन् ती इलेक्ट्रोनहरु इमिट भएका इलेक्ट्रोनहरुलाई यस्तो पोटेन्शियल अप्लाई गर्देऊ कि जसले गर्दा अब के भयो भन्दा यहाँ गएका इलेक्ट्रोनहरु टार्गेटलाई कोलाइड गरिसकेपछि यस्तो इनर्जेटिक इलेक्ट्रोन गएर कोलाइड गरोस् कि अनि एक्स रेडिएसन पनि के हुने भयो त फोटोन पनि हाई इनर्जेटिक फोटोन आओस् के हाई इनर्जेटिक फोटोन यहाँबाट हामीलाई निस्कोस् भन्ने पनि यहाँबाट बुझ्ने है ल अब यति भइसकेपछि तिमीले अब यहाँ के बुझ भन्दा है यहाँनिर भन एक्सरे पनि फोटोन हैन सर एक्सरे फोटोन नै हो नि बाबु अनि त्यति थियो सर फोटोनको कुरा अलि यहाँ लेख्दा थिए धेरै त एक्सरे फोटोन भन्ने टर्म सर ल अब सुन अब यहाँबाट कुरा के आयो भन्दा क्वालिटीले के गर्यो क्वालिटीले अब यहाँबाट के हुन्छ भन्दा भाइ पनि क्वालिटी भनेको इनर्जीको बुझ इनर्जी मतलब कति पेनिट्रेटिङ टाइपका छन् भन्ने बुझ्ने है पेनिट्रेटिङ पावर भएका भनेर बुझ्नु पर्यो अब त्यसपछि यसबाट अनि कति पेनिट्रेटिङ कति इनर्जेटिक इलेक्ट्रोनहरु पेनिट्रेटिङ कति इनर्जेटिक एक्सरे निकाल्ने भन्ने कुरालाई अब केले डिटरमाइन गर्ने पेनिट्रेटिङ पावर अफ एक्सरे लाई यसरी बुझ्न न पेनिट्रेटिङ पावर अफ एक्सरे एक्सरे को पेनिट्रेटिङ पावर है इज प्रोपोर्शनल टु केसँग प्रोपोर्शनल अब कति फास्ट लग्न सक्यो त ती कोलाइडिङ इलेक्ट्रोनलाई टार्गेटमा भन्ने कुरालाई म्याटर गरे के पेनिट्रेटिङ पावर अफ एक्सरे इज प्रोपोर्शनल टु पोटेन्शियल डिफरेन्स between the target and filament अथवा क्याथोड फिलामेन्टले क्याथोडको काम गर्यो क्याथोड भनेको फिलामेन्ट है between filament cathode and anode anti-cathode or target cathode or anti-cathode or anode simply anti-cathode यसलाई हामी anode भन्न सक्यौं यो भयो टार्गेट यसको बिच अप्लाई गरेको पोटेन्शियल डिफरेन्सले डिटरमाइन गर्यो है अब त्यसको यहाँनिर त्यो भनेकै फ्रिक्वेन्सीको कुरा त हो नि अब यहाँनिर फ्रिक्वेन्सी कति इनर्जी अफ फ्रिक्वेन्सी अफ प्रोड्युस एक्सरे फ्रिक्वेन्सी अफ एक्सरे प्रोड्युस्ड इन्टेन्सिटीले सिम्पल नम्बरको बुझ इन्टेन्सिटीले नम्बर हो अब निकाल्दैन भने त नम्बरले पनि म्याटर गरेन भनेपछि यस्तो हुनु पर्यो के नम्बरलाई पनि तिमीले कसरी बुझ्ने भन्दा जब यहाँ कुनै गएर इनर्जेटिक इलेक्ट्रोनहरु यहाँ कोलाइड भयो यहाँ कोलाइड भइसकेपछि
अब जति 100 वटा जाउन् 1000 वटा जाउन् जति जाउन् न यहाँ अब एकदम अल्छी टाइपका इलेक्ट्रोनहरु गए भने अल्छी टाइपका इलेक्ट्रोन गए भने त त्यसले के नै रेडिएसन निकाल्ला र हैन तर जति गए गका एकदमै डङ्का डङ फास्ट इनर्जेटिक गए है इनर्जेटिक भएपछि यहाँ त पोटेन्शियल डिफरेन्स अप्लाई गर्नु पर्यो नि अनि उले निकाल्दिएका इलेक्ट्रोनको पनि सिम्पली नम्बरमा यहाँ इन्टेन्सिटी कुरा हुन्छ निस्केका इलेक्ट्रोन जुन निस्केको रेडिएसन एक्स रे फोटोनको इनर्जी अथवा इनर्जी भनेको पेनिट्रेटिङ पावरको कुरा यसले डिटरमाइन गर्छ त्यो फ्रिक्वेन्सी अफ एक्स रे प्रोड्युस इन एक्स रे को फ्रिक्वेन्सी depends upon the potential difference applied apply गरेको पोटेन्शियल को डिफरेन्स ले डिटरमाइन गर्ने भयो अब यसबाट त्यही भएर अब यहाँबाट बुझौं के हामीले अब EV equals to HF भनेपछि अब यहीबाट सम्झिने है अब EV equals to फ्रिक्वेन्सी भनेको केमा डिटरमाइन गरे फ्रिक्वेन्सी भनेको पोटेन्शियल डिफरेन्स बिट्विन द क्याथोड एन्ड एन्टी क्याथोड फ्रिक्वेन्सी यसरी डिटरमाइन गर्छ भन्छ अब यहाँनिर हायर द फ्रिक्वेन्सी जति धेरै फ्रिक्वेन्सी हायर द एनर्जी फ्रिक्वेन्सीले एनर्जी डिटरमाइन गरे त नलेख्दै पनि बुझ्छौ मैले हायर द फ्रिक्वेन्सी higher the frequency higher will be the energy will be energy of x-ray higher will be the energy of x-ray को energy higher and अब यसमा के हुने भयो and higher will be the penetrating power जति धेरै फ्रिक्वेन्सी भन्नुको मतलब त्यहीबाट के भयो एनर्जी को कुरा काउन्ट हुने भएर हायर द फ्रिक्वेन्सी हायर विल बी द एनर्जी अफ एक्स रे एन्ड हायर विल बी द पेनिट्रेटिङ पावर हायर विल बी द पेनिट्रेटिङ पावर भन्ने टर्ममा यसरी डिल गर्न सिक है यो हेर्ने हायर विल बी द पेनिट्रेटिङ पावर त्यही भएर पेनिट्रेटिङ पावरको टर्ममा अब यसलाई हामी हायर विल बी द फ्रिक्वेन्सी हायर विल बी द पेनिट्रेटिङ पावर हजुर भन सर क्वालिटी कन्ट्रोलको त्यो फिगरमा फेरि एकचोटी भनिदिनु न क्वालिटी कन्ट्रोल भनेको त फ्रिक्वेन्सीको कुरा भयो के क्वालिटी भनेको कता कति एनर्जेटिक इलेक्ट्रोन भन्ने कुरा हुन्छ क्वालिटीले है अब इन्टेन्सिटीले सिम्पली कतिवटा निस्के नम्बरको कुरा गर्छ क्वालिटीले के कुरा गर्छ भन्दा क्वालिटीले गर्ने कुरा भनेको तिमीले के बुझ भन्दा कति एनर्जेटिक कति पावरफुल कति भनेको एनर्जेटिकको मतलब कति पेनिट्रेटिङ पावर भएका यसलाई डिटरमाइन गर्छ र बुझौ यस सर ल यहीबाट बुझिहाल्छौ त्यही सबै भनेको छु नि त मैले क्लियरली यो है पेनिट्रेटिङ पावर अब त्यही भएर यसैको बेसिसमा पेनिट्रेटिङ पावरको बेसिसमा एक्स-रे के छ नि त सफ्ट एक्स-रे भन्ने छ अनि हार्ड एक्स-रे सफ्ट एक्स-रे एन्ड हार्ड एक्स-रे सफ्ट एक्स-रे र हार्ड एक्स-रे मा अब यसमा वेभलेन्थ कति त यी सफ्ट एक्स-रे भनेको ह्याभिङ वेभलेन्थ ग्रेटर देन झन्डै 10 एङ्स्ट्रोम भन्दा बढी वेभलेन्थ भएकोलाई हामी सफ्ट एक्स-रे भन्यौ सफ्ट दुईटा टाइपको एक्स-रे भए एउटा सफ्ट एक्स-रे पकाइ म तिमीलाई एडमिट गराउँछु भन हेलो हजुर भन सर हजुर अघि हजुरले त्यहाँ इन्टेन्सिटी इज इक्वल्स टु फिलामेन्ट करेन्ट भनेर दिसेको थियो नि अनि त्यसको चाहिँ हजुरले अघि के रे पहिला चाहिँ धेरै करेन्ट दियो भनेदेखि धेरै इलेक्ट्रोन आउँछ अनि धेरै इलेक्ट्रोन गयो भने चाहिँ मोर इन्टेन्सिटी भनेको नम्बर अफ त्यो एक्सरे फोटोन्स प्रड्युस हो नि त हैन अनि मोर फोटोन्स प्रड्युस हुन्छ त्यही भएर त्यो करेन्टसँग चाहिँ इन्टेन्सिटी रिलेटेड छ भन्न खोजिसकेको हो यस्तो भयो कि जस्तै तिमीले यो के बुझ भन्दा यो फिलामेन्टबाट तिमीले फिलामेन्टलाई जति धेरै हिट गर्न सक्यौ त्यति नै धेरै यहाँ इलेक्ट्रोनहरु इमिट हुने भयो थर्मिक इमिसन हुने भयो हो यस भन न म्युट गर्यौ क्या हो म्युट नगर त एकचोटी
म्युट नगर त बुझेपछि बल्ल म्युट यस सर सर जति धेरै यो फिलामेन्टलाई हिट गर्न सक्यौ त्यति नै धेरै इलेक्ट्रोनहरू यहाँबाट निस्क्यो हो अनि यहाँबाट निस्केका इलेक्ट्रोनहरूलाई अब कुन इनर्जी कति पोटेन्शियल डिफरेन्स क्रिएट गरेर कति फास्ट यहाँ लग्न सक्छौ र अनि कति गजबका कति हाई इनर्जेटिक एक्सरेहरू निस्किन्छन् कस्ता एक्सरे निस्किन्छन् भन्ने कुरालाई चाहिँ क्वालिटीले म्याटर गर्छ है हजुर क्वालिटी भनेको त कस्ता भन्ने हुन्छ नि त हैन र हजुर तर अनि इन्टेन्सिटीले कति नम्बरमा जस्तै तिमीले अब यहाँ ल जतिसुकैलाई 3टा मात्रै इलेक्ट्रोन निकाल्यो यसलाई जति धेरै पोटेन्शियल भाइगला डाङ ठोक्दिए पनि त्यहाँ कति नै निस्कला र यसलाई पोटेन्शियल तर यहाँ त जति धेरै इलेक्ट्रोन निकाल्न सक्यौ यहाँ गएर ठोकिने इलेक्ट्रोनको नम्बर पनि त्यति नै धेरै हुने भए यहाँ ठोकिने इलेक्ट्रोनको नम्बर पनि धेरै हुने बित्तिकै यहाँबाट निस्कने एक्सरे फोटोनको नम्बर पनि त धेरै हुने भएन र सर यसमा 1-to-1 फेनोमेनन हुन्छ कि हुँदैन एउटा इलेक्ट्रोनले एउटा फोटोन निकाल्ने भन्ने फेनोमेनन हुन्छ कि हुँदैन फोटो इलेक्ट्रिक इफेक्टमा यहाँ चाहिँ उनीहरू आफू उसले निकाल्ने भन्दा पनि यस्तो हो नि त यहाँबाट उसले त आफ्नो रिटार्डेसन हुँदाखेरि त्यो रेडिएसन चेन्ज भएको त मैले कन्टिन्युअस क्यारेक्टरिस्टिक्समा कुरा गर्छु नि अहिले है हैन मैले भन्न खोजेको चाहिँ हैन इन्टेन्सिटी इज के रे इज इक्वल्स टु फिलामेन्ट करेन्ट भन्छ थियो नि त हैन अनि पहिला यो धेरै करेन्ट दियो भने चाहिँ धेरै इलेक्ट्रोन आउँछ अनि धेरै इलेक्ट्रोन गयो भने चाहिँ मोर नम्बर अफ के रे हाई स्पिडमा गयो भने मोर नम्बर अफ एक्सरेहरू प्रोड्युस हुन्छ भनेर भन्दाखेरि चाहिँ यस्तो हाई स्पिडमा जाने कुराले क्वालिटी डिटरमाइन गर्छ कति गएकाले कतिवटा गए भन्ने कुराले इन्टेन्सिटी कुरा गर्यो त्यही भएर फाइनली चाहिँ इन्टेन्सिटी तिमीले भने जस्तो ठ्याक्कै एउटाले एउटै भन्ने अर्थमा त त्यसरी नबुझौँ है इलेक्ट्रिक जस्तो भएन तर जति धेरै गए फोटोन इलेक्ट्रोनहरू त्यति नै धेरै एक्सरे फोटोन आउने कुरालाई त डाइरेक्टली प्रोपोर्सनल भइहाल्यो नि सर त्यही भएर अनि लास्टमा चाहिँ के रे इन्टेन्सिटी चाहिँ फिलामेन्ट करेन्टमा डिपेन्ड गर्छ भनेर भन्न खोजेको हो फाइनली त्यही हो नि त फिलामेन्ट करेन्टले गर्दा नै त्यहाँ फाइनली फिलामेन्टलाई बढी हिटिङ गराउन सक्यो बढी हिटिङ गराउने बित्तिकै इलेक्ट्रोनको नम्बर पनि बढी भयो नम्बर बढी निस्कने बित्तिकै गएर त्यो टार्गेटमा ठोकिने इलेक्ट्रोनहरू पनि धेरै हुने भयो धेरै इलेक्ट्रोन ठोकिने बित्तिकै एक्स रेडिएसन पनि धेरै निस्कने भयो बुझे सर मैले ल यसरी भन्न खोजेको मैले है अब सफ्ट एक्सरे र हार्ड एक्सरेको केसलाई कसरी डिटरमाइन गर्ने भन्दा यसको वेभलेन्थको बेसिसमा कुरा गर्दा यिनीहरूको वेभलेन्थ 0.1 एङ्स्ट्रोन जुन छ नि अनि यसमा वेभलेन्थ फ्रिक्वेन्सी हाई यिनीहरूको फ्रिक्वेन्सी सफ्ट एक्सरेको फ्रिक्वेन्सी अब यसमा के हुन्छ सफ्ट एक्सरेको फ्रिक्वेन्सी लो फ्रिक्वेन्सी हुने बित्तिकै यिनीहरूको पेनिट्रेटिङ पावर पनि लो है लो फ्रिक्वेन्सी लो पेनिट्रेटिङ पावर लो फ्रिक्वेन्सी पेनिट्रेटिङ पावर पनि लो फ्रिक्वेन्सी अनि हार्ड एक्सरेको फ्रिक्वेन्सी पनि हाई फ्रिक्वेन्सी हुने बित्तिकै पेनिट्रेटिङ पावर पनि हाई है हाई फ्रिक्वेन्सीसँग त सिधै पेनिट्रेट एन्ड हाई पेनिट्रेटिङ पावर हाई फ्रिक्वेन्सी हाई पेनिट्रेटिङ पावर भनेर यहाँबाट बुझ्नु भयो हाई पेनिट्रेटिङ पावर हाई फ्रिक्वेन्सी हाई पेनिट्रेटिङ पावर भन्ने टर्ममा अब यसको वेभलेन्थको रेन्जलाई हार्ड एक्सरेको वेभलेन्थ झन्डै मोर देन 10 एङ्स्ट्रोन यिनीहरूको वेभलेन्थको रेन्ज भनेको त्यही लेस देन 10 एङ्स्ट्रोन 0.1 देखि 10 एङ्स्ट्रोन सम्मको रेन्जमा भन्ने अर्थमा यिनीहरूलाई यसरी डिटरमाइन गरिदिने योभन्दा धेरै त यसमा ध्यान राख्नुपर्ने केही पनि छैन है सफ्ट एक्सरे र हार्ड एक्सरेको यहाँबाट जुन बुझ्ने पोइन्ट आयो नि सकिन्छ हैन यसलाई अब यसमा त पक्कै डिल गर्न सकिहाल्छौ सफ्ट एक्सरे हार्ड एक्सरेको कुराहरू मैले यहाँबाट गरेँ अनि एक्सरे स्पेक्ट्रमको कुरा भए पनि एक्सरे स्पेक्ट्रमको केसलाई हामी डिल गर्दा एक्सरे स्पेक्ट्रममा कुरा गर्दा दुईटा कन्टिन्युअस एक्सरे र अर्को क्यारेक्टरिस्टिक एक्सरे भन्छ है कन्टिन्युअस एन्ड क्यारेक्टरिस्टिक रोहन भाइ भन सर यो फ्रिक्वेन्सी अफ एक्सरे प्रोड्युस डिपेन्ड्स अपन पोटेन्शियल डिफरेन्स अप्लाइड भन्नुभयो नि यस गुड यो बीचमा चाहिँ एन्टी क्याथोड र एन्टी क्याथोडको बीचमा अप्लाई हुने हैन र हो त्यो बीचमा अप्लाई गरेको पोटेन्शियलले म्याटर गर्ने भयो के अनि सर यो माथि चाहिँ भन्नुभएको थियो नि
due to electron gains kinetic energy त्यसमा त एकचोटी पुर्याउनु यस्तो हो कि ए त्योमा लग्दिनु भनेको भन V equals to HF को रिलेसन एकचोटी एक्सप्लेन गर्दिनु न यस्तो हो जब तिमीले क्याथोडबाट इलेक्ट्रोन निक्ल्यो हो हजुर यी इलेक्ट्रोनहरूले अब यहाँ गएर यहाँ कोलाइड हुनलाई अब तिमीले पोटेन्शियल नै यस्तो लगायो कि पुरै यो पुग्ने खालको इनर्जी नै पाएन भनेपछि यहाँ गएर ठोकिनै पाएन हो हजुर हजुर अब जब यस्तो पोटेन्शियल क्रिएट गर्यो गएका इलेक्ट्रोन जस्ट पुग्ने मात्रैले पनि खास काम भएन यस्तो पोटेन्शियल क्रिएट गर्यो कि जसले गर्दा यी एकदम हाई इनर्जी गेन गरेका इलेक्ट्रोनहरू काइनेटिक इनर्जी यो इबीले गर्दा हजुर इबीले गर्दा त त्यहाँ काइनेटिक इनर्जी पाउने भयो कि भएन ए बुझे हो त्यो काइनेटिक इनर्जी पाइसके गएर डाङ यस्तो मजाले बजारिने गरी ठोकियो कि अब त्यहाँ भएको यसलाई क्याथोडलाई जति मोर हिटिङ गराउन सक्यो जति तिमीले यसलाई जति मोर कोलाइड गराउन सक्यो त्यति नै यहाँ के हुने भयो त्यो एक्सरे फोटोनको त क्वालिटी बढ्ने भयो नि त हैन र हजुर हजुर त्यही कुरा मैले गरेको अनि एचएफ सँग चाहिँ कसरी कोरिलेट गर्नुभयो एचएफ त पछि निस्केपछिको रेडिएसन रेडिएसनको फ्रिक्वेन्सी हैन जब गएर त्यहाँ ठोकेपछि त रेडिएसन आएन त हजुर हजुर आयो आएर अनि यहाँ जब अब आयो नि इनर्जी आयो नि त इलेक्ट्रोन फोटोनहरू निस्केन निस्क्यो निस्केको रेडिएसनको इनर्जी एचएफ भयो त्यो केले म्याटर गर्यो फाइनली इबीले नै डिटर्माइन गर्यो कि गरेन हजुर हजुर इबीले काइनेटिक इनर्जी प्रोभाइड गर्ने काम गर्यो त्यो काइनेटिक इनर्जीले गर्दा अनि हाई इनर्जेटिक एक्सरे फोटोनहरू पनि निस्के हजुर बुझे बुझे थ्यांक यू सो मच ल अब यसमा पनि डिल गरेर अरु कसै कुनै क्वेशन थियो ए पॉइन्ट बाइ तिम्रो के थियो भन सर यो एक्सरे प्रोडक्सन गर्ने प्रोसेस छ नि अ यो चाहिँ फोटोइलेक्ट्रिक इफेक्ट जस्तै रहेछ त यठाको इन्भर्स भन्दा मिल्छ रिभर्स इफेक्ट त्यस्तै रिभर्स इफेक्ट भन्नुपर्छ रिभर्स भयो त फोटोइलेक्ट्रिकमा मैले अलि बोल्छु त्यो बन्ने पोइन्टमा तिमी पहिले सोधिहाल्यौ त्यहाँ के हुन्छ भन्दा फोटोइलेक्ट्रिक इफेक्टमा के हुन्छ भन्दा रेडिएसन गएर इलेक्ट्रोन निकाल्ने हो हजुर सर यहाँ त इलेक्ट्रोन गएर रेडिएसन निकाल्ने भयो त ठोकेर ठिकै अब त्यस्तै लागेको छ कि उस्तै भन्दा पनि जस्ट रिभर्स भयो नि त अपोजिट रहेछ उसले इलेक्ट्रोनलाई रेडिएसन उसले इलेक्ट्रोनले एउटाले इलेक्ट्रोनले रेडिएसन अर्कोले रेडिएसनले इलेक्ट्रोन है सर ल अब यसमा यो कुरा आइसकेको छ एक्सरे स्पेक्ट्रममा एउटा दुईटा टाइपका छन् एक्सरे स्पेक्ट्रम कन्टिन्युअस एक्सरे ध्यान राख कन्टिन्युअस एक्सरे अर्को छ क्यारेक्टरिस्टिक एक्सरे यो दुईटा टर्म पनि बुझिराख है क्यारेक्टरिस्टिक एक्सरे कन्टिन्युअस एक्सरेमा के हुने भयो भन्दा भाइ कन्टिन्युअस त सिम्पली अहिलेसम्म हामीले जनरली कुरा गरेको नै कन्टिन्युअसकै कुरा हो है जस्तै कन्टिन्युअस एक्सरेमा के हुन्छ भन्दा रिटार्डेसनले गर्दा आउने भयो के कन्टिन्युअस एक्सरेमा के हुन्छ भन्दा अब यसमा रेडिएसन अफ कन्टिन्युअस एउटा सर्टेन रेन्जदेखि अलमोस्ट अल कन्टिन्युअस भनेको सबै रेन्जका रेडिएसन रहेका मिनिममदेखि म्याक्सिममसम्म भन्ने अर्थमा बुझ्ने हो क्या यसलाई कन्टिन्युअस भनेको एउटा रेन्ज मतलब एउटा मिनिममदेखि म्याक्सिममसम्मको रेन्जमा भएका इनर्जी भनेर बुझ्नु पर्यो है भनेपछि अब रेडिएसन अफ अल इनर्जी यसमा के हुने भयो रेडिएसन अफ अल इनर्जिज एउटा कन्टिन्युअस प्याटर्नमा भन्ने बुझ न रेडिएसन अफ अल इनर्जिज अब यसमा कति त अल इनर्जिज मतलब 0 to इन्फिनिटी रेडिएसन अफ अल इनर्जी 0 to इन्फिनिटी अब एउटा अन्डर कन्टिन्युअस एउटा के हुने भयो त अन्डर द कन्टिन्युअस ब्याकग्राउन्ड एउटा त्यो हाफाजाड नआउने क्या अन्डर द कन्टिन्युअस ब्याकग्राउन्ड भन्नु पर्यो कन्टिन्युअस ब्याकग्राउन्डमा एउटा इनर्जी आउने भयो कन्टिन्युअस ब्याकग्राउन्ड रेडिएसन अफ अल इनर्जिज अन्डर द कन्टिन्युअस ब्याकग्राउन्ड बिचमा त्यो हाफाजाड कति बेला बढ्ने घट्ने नभइकन है ल यहाँबाट के आउने भयो भन्दा भाइ पनि कन्टिन्युअस ब्याकग्राउन्डमा इनर्जी रेडिएसन अब यसमा के हुन्छ भन्दा जस्तै यसको प्रोसेस बुझाइ कन्टिन्युअसमा हुने के हो भन्दा हाई इनर्जी इलेक्ट्रोनहरू जब टार्गेट न्युक्लियसको नजिक पुगे भनेपछि हाई इनर्जी नोट गरिदिउँ कि यतिको भन्दै हुन्छ
मेसेज लेखा त अनावश्यक मेसेज नलेखन प्लिज धेरै भयो नोट नोट गरिदिनु गरिदिनु सर। ल ल त ल छोटोमा नोट गरिदिन्छु है त पोइन्ट बनाएर ल यस्तो नि भाइ त्यसमा यहाँनिर नोट गरिदिनु त हाई इनर्जी इलेक्ट्रोन जब हाई इनर्जी गेन गरेको किन हाई इनर्जी किन गेन गर्यो भन्दा त्यो क्याथोड र एन्टी क्याथोडको बीचमा अप्लाई गरेको पोटेन्शियल डिफरेन्सले डिटरमाइन गर्यो ती हाई इनर्जी इलेक्ट्रोनहरु के हुने भयो त pass close to the nucleus high energy electron pass close to the nucleus भनेको टार्गेट एटम को है न्यूक्लियस अफ टार्गेट एटम को न्यूक्लियस को नजिक हाई एनर्जी इलेक्ट्रोन आयो and they are retarded अब के हुन्छ and they are retarded तिनीहरु त फेरि त्यहाँबाट रिटार्डेड हुने भयो न्यूक्लियर फोर्सले गर्दा यसमा they are retarded due to अब retarded due to केले गर्दा due to the electric field of the nucleus भन्नुको मतलब न्यूक्लियस को फोर्सले भनेको है रिपल्स हामीले भन्छौं नि पोटेन्शियल एनर्जी भनेको यही त हो नि रिपल्सिभ फोर्स जस्तै मैले तिमीलाई एक्समा रदरफोर्डमा सिकाएको थिएँ यो न्यूक्लियस छ यो न्यूक्लियसको नजिक एनर्जेटिक इलेक्ट्रोनहरु गए जाने बित्तिकै यसले त उता यता नआइज भने यसलाई रिपेल गराउन खोजेको छ न्यूक्लियसले भनेपछि एउटा जुन सर्टेन डिस्टेन्समा आयो नि क्लोजेस्ट अप्रोच भने जस्तो अब यहाँ के भयो हाई एनर्जी इलेक्ट्रोन पास क्लोज टु द न्यूक्लियस अफ टार्गेट एटम एन्ड दे आर रिटार्डेड ड्यू टु द इलेक्ट्रिक फिल्ड अफ द न्यूक्लियस को इलेक्ट्रिक फिल्डले गर्दा रिटार्डेड हुने भयो अब जसले गर्दा एउटा कन्टिन्युअस साइकलमा चल्ने भयो कि हाफाजाड भएन भाइ पिनहरु है अब यसमा त्यसले गर्दा के हुने भयो त एक्स-रे अफ कन्टिन्युअस यसबाट एक्स-रे जसले गर्दा एक्स-रे अफ द रिटार्डेसनले गर्दा है मेन पोइन्ट त तिमीले यति सम्झिने कि रिटार्डेसनले गर्दा भन्ने पोइन्ट चाहिँ माइन्डमा सेट गर रिटार्डेसन एक्स-रे अफ कन्टिन्युअस जुन अब यहाँबाट निस्कने भनेको एक्स-रे अफ कन्टिन्युअस फ्रिक्वेन्सी को एक्स-रे यहाँबाट निस्कने भएर कन्टिन्युअस फ्रिक्वेन्सी एन्ड अल पोसिबल वेभलेन्थ continuous frequency and possible wavelength continuous frequency र possible wavelength भएका रेडिएसनहरु निस्के यसलाई नै हामी के भनेका छौं त यसलाई continuous x-ray भन्ने गरेका छ है अब continuous x-ray को पोइन्ट यति बुझ त मैले यहाँ लेखेको पोइन्ट हाई एनर्जेटिक इलेक्ट्रोनहरु न्यूक्लियसको नजिकतिर पुगेका थिए तर अब त्यो न्यूक्लियसको इलेक्ट्रिक फिल्डले गर्दा अथवा न्यूक्लियसको कोलम्बिक फोर्सले गर्दा त्यो फोर्सले गर्दा तिनीहरु के हुने भयो रिटार्ड हुने भयो रिटार्डेड हुँदाखेरि अब एउटा कन्टिन्युअस प्याटर्नमा भयो त्यो रिटार्ड हुँदाखेरि एउटा कन्टिन्युअस वेभलेन्थका रेडिएसनहरु इमिट गर्दै जाने भयो तिनीलाई नै हामीले के भन्यौ त यसलाई इट इज कॉल्ड कन्टिन्युअस एक्स-रे त्यो आउने रेडिएसनलाई कन्टिन्युअस एक्स-रे भन्यौ अब यसमा वेभ अर्को यहाँ सम्झिनु पर्ने त्यसमा अब सम्झिनु पर्ने पोइन्ट के रह्यो भन्दा भाइ बहिनीहरु वेभलेन्थ एन्ड फ्रिक्वेन्सी wavelength and frequency of continuous x-ray wavelength and frequency of continuous x-ray spectrum continuous x-ray spectrum यो केमा डिपेन्ड गर्ने भयो केमा डिपेन्ड गर्यो अब यस्तो हुन्छ केमा डिपेन्ड गर्यो भन्ने कुरा त ल यहीबाट इजिली बुझ न अघि पनि धेरै बोल्ने के यो पोइन्टमा म डिपेन्ड्स अपन तिमीले कति पोटेन्शियल डिफरेन्स क्याथोड र एन्टी क्याथोड बीच कति पोटेन्शियल डिफरेन्स अप्लाई गर्न सक्यौ भन्छ अब पोटेन्शियल रिटार्डेसन को रिजन रिपल्सन को मतलब रिपल्सन बाइ इलेक्ट्रिक फिल्ड अफ न्यूक्लियस हो है कोलम्बिक फोर्स अफ न्यूक्लियस हो यस ल अब यहाँबाट कुरा के आउने भयो भन्दा स्ट्रङ इलेक्ट्रिक फिल्ड छ नि त न्यूक्लियसको त्यसले गर्दाखेरि तिनीहरु रिटार्ड हुने भयो जान पाएन नि त रिटार्ड भएर एउटा एनर्जी त 81 त्यो लेभलको काइनेटिक एनर्जी झ्यापै रिटार्ड भएर बस्नु पर्दा त्यहाँ त त्यो रेडिएसन क्रिएट भयो नि त हो त्यो रेडिएसन नै एक्स रेडिएसन हो के
अब यहाँनिर एक्स चाहिँ केमा डिपेन्ड गर्यो डिपेन्ड्स अपन द अप्लाइड सम्झिने डिपेन्ड्स अपन द अप्लाइड potential difference between the cathode and anti-cathode cathode and anti-cathode भन्ने टर्ममा एउटा यो बुझ्नु पर्यो anti-cathode र anti-cathode मा एप्लाई गरेको पोटेन्शियलले डिटर्माइन गर्ने तर यसमा चाहिँ एटमिक नम्बर यसमा यहाँनिर के डिपेन्ड गर्दैन यो सम्झिने यो पोइन्ट सम्झिनु पर्यो but does not depend upon atomic number of target does not depend upon the atomic characteristic हो यो point हो क्या अनि थाहा पाउनु characteristic atomic number of target मा किन आउँछ म सिकाउँछु but does not depend upon the atomic number of the target जस्तो सुकै टार्गेट होस् न न्यूक्लियसले रिटार्ड गर्ने हो भनेपछि त न्यूक्लियसले रिटार्ड गर्नलाई त हाई एटमिक वेट को लो एटमिक नम्बर वाला चाहिन्छ भन्ने कुराले त यहाँ म्याटर गरेन है अब त्यसपछि यहाँनिर मिनिमम वेभलेन्थ को कुरा हामी यहाँ डिल गरौँ है त मिनिमम वेभलेन्थ कति प्रोड्युस होला मिनिमम वेभलेन्थ यसबाट प्रोड्युस हुने वेभलेन्थ है minimum wavelength of limiting minimum wavelength अथवा यसलाई हामी के भन्यौ मिनिममै भन्दा पनि हुन्छ अथवा or limiting wavelength भन्दैउ न or minimum wavelength or limiting wavelength है minimum wavelength or limiting wavelength of यसमा x-ray के हुने भयो त minimum wavelength or limiting wavelength lambda minimum equals to HC by EV अब जति धेरै V अप्लाई गर्न सक्यो त्यति नै पोटेन्शियल मिनिमम अब यहाँबाट तिमीले यो सबै भ्यालु यसरी गरी राख्दाखेरि कन्ट गर्नु भन्दा सिधै यस्तो गर्दै 12400 by V into angstrom मैले पहिला फोटोनमा पनि गर्दै छु हेर त पक्कै याद छ तिमीलाई है त्यही भएर अब यसबाट wavelength is inversely proportional to applied minimum wavelength proportional to potential difference between the cathode and anti-cathode अथवा फ्रिक्वेन्सी सँग डाइरेक्टली प्रोपोर्शनल भन्ने बुझ्नु पर्यो है यसमा सक्छौ यसमा त पक्कै कन्टिन्युअस एक्स-रे मा तिमीले मलाई के सोध्नु छ भने सोध त कन्टिन्युअस एक्स-रे सर एचसी भनेको फ्रिक्वेन्सी हुन्छ एचसी होइन एचएफ हो एचएफ हो इनर्जी एचएफ भनेको एफ भनेको सी बाइ ल्याम्डा राज के हो यो रजनीगन्ध नामै रजनीगन्ध ल भन्न बाबु एकांशा भन्न छिटो सर त्यो वेभलेन्थ मिनिमम किन लेखेको सर हामीले त्यहाँ ए यस्तो बाबु मिनिमम त के हो होला फ्रिक्वेन्सी म्याक्सिमम चाहियो हो कि हामीलाई सर फ्रिक्वेन्सी म्याक्सिमम निकाल्न खोजेको सर हामीले म्याक्सिमम फ्रिक्वेन्सी कतिसम्म हुन सक्छ भनेपछि त भीले डिटरमाइन गर्छ नि त हैन क्वालिटी खतरा क्वालिटीका निकालम न हैन र के निकाल्दै सामान्य निकाल्ने त नि हैन र हजुर सर हो अनि खतरा क्वालिटीका निकाल्नु मतलब फ्रिक्वेन्सी बढाउने कुरा कि वेभलेन्थ फ्रिक्वेन्सी बढाउने वेभलेन्थ घटाउने त्यही भएर त लेखिएको अरु केही होइन है सर एचएफ भनेको सी बाइ ल्याम्डा भन्नुभयो नि एच त प्लाङ्क्स कन्स्टेन्ट भयो अनि सी एफ भनेको सी बाइ ल्याम्डा यस सर भेलोसिटी इक्वल्स टु फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हो क्या है बुझौ सर ल्याम्डा एचसी अनि ल्याम्डा भनेको चाहिँ एचसी भयो कस्तो रे ल्याम्डा भनेको चाहिँ एचसी भयो कहाँ ल्याम्डा भनेको एचसी यस्तो भयो इबी इक्वल्स टु एचएफ भयो कि भएन भयो अनि एचसी बाइ ल्याम्डा त्यही भएर ल्याम्डा इक्वल्स टु एचसी बाइ इबी भयो यहाँ भी बढाएर ल्याम्डा घटाएको क्या यस सर ल सक्छु नि यसलाई कन्टिन्युअसमा त सक्छु होला अब योभन्दा बढी त के बोल्नु म कन्टिन्युअसमा छ के छ ल खै ठिक छ गुड अब योभन्दा बढी कन्टिन्युअसमा बोल्नु पर्ने केही छैन क्यारेक्टरिस्टिक्स एक्सरेमा क्या होला ल भन त क्यारेक्टरिस्टिक एक्सरेमा अर्को एक्सरे छ हाम्रो अर्को स्पेक्ट्रम क्यारेक्टरिस्टिक
क्यारेक्टरिस्टिक एक्सरे स्पेक्ट्रम यो क्यारेक्टरिस्टिक भनेको कुनै कुनै बेलाको फ्लक्चुएसन टाइपको के यहाँनिर के हुन्छ भन्दा यसमा कन्टिन्युअस एक्सरेमा यो भयो अनि यहाँ के हुन्छ भन्दा यसमा के इट कन्सिस्ट यसमा यो कस्तो हुन्छ भन्दा कन्सिस्ट अफ सम अब सबै त होइन कन्सिस्ट अफ सम डिस्क्रिट and intense spectral line, discrete and intense spectral line, अब यसमा consists of some discrete or intense spectrum line त्यो continuous range मा कुनै कुनै यस्ता आइदियो कि तिनीहरु के हुनु भयो त एउटा डिस्कन्टिन्युअस फर्ममा यसको पनि एउटा मेकानिजम के हो भने अब लेख्दिउँ हैन यसको पनि नोट गर्दिनु पर्ने यस सर ल अब ल यस्तो नि बा अब यहाँ पनि जब हाई एनर्जी इलेक्ट्रोन यसको मेकानिजम के हो भन्दा हाई एनर्जी भएको इलेक्ट्रोन सुने अघि रिटार्ड भएको थियो न्यूक्लियसको इलेक्ट्रिक फिल्डले गर्दा हाई एनर्जी इलेक्ट्रोन्स पेनिट्रेट द टार्गेटलाई पेनिट्रेट गरेर टार्गेटलाई पेनिट्रेट गरिसकेपछि अनि पेनिट्रेट द टार्गेटलाई पेनिट्रेट गरेपछि नक आउट द इलेक्ट्रोन अब यसले के गर्छ भन्दा नक आउट त्यहाँ भएको इलेक्ट्रोनलाई नक आउट द इलेक्ट्रोन त्यहाँको इलेक्ट्रोनलाई नक आउट गरिदियो किक आउट गरिदियो के kick out the electron from inner cell मा भएको इलेक्ट्रोनलाई जस्तै KLM भनिन्छ नि यस्ता इनर सेलमा भएका इलेक्ट्रोनलाई नकआउट गरिदियो अब यसमा त्यसपछि अब इनर नकआउट गरिदिएपछि इनर सेलका इलेक्ट्रोनलाई नकआउट गरिदिएपछि हेर है भ्याकेन्सी क्रिएट हुन गयो त्यहाँनिर भ्याकेन्सी त इलेक्ट्रोनको भ्याकेन्सीले इलेक्ट्रोन निकालिदिएपछि भ्याकेन्सी क्रिएट हुने भयो भ्याकेन्सी इज क्रिएटेड अब त्यहाँ त भ्याकेन्सी आइदियो त्यो भ्याकेन्सीलाई फुलफिल गर्नलाई त्यो भ्याकेन्सी नै म सिक्वेन्समा लेखिदिन्छु त्यो भ्याकेन्सीलाई फुलफिल गर्नलाई अब यसमा फुलफिल गर्नलाई इलेक्ट्रोन जम्प्स फ्रम इलेक्ट्रोन के गरे इलेक्ट्रोन जम्प्स फ्रम अब सम हायर अर्बिट इलेक्ट्रोन जम्प्स फ्रम सम हायर अर्बिट सुनाई त्यहाँ जब इनर सेलको इलेक्ट्रोनलाई हाई इनर्जेटिक इलेक्ट्रोनहरुले डाङ ठोकिदिएपछि त्यहाँबाट इलेक्ट्रोन निकाल्दियो ती निकाल्दिएका इलेक्ट्रोनहरुले गर्दा भ्याकेन्सी क्रिएट भयो अब त्यो क्रिएट भएको भ्याकेन्सीलाई फुलफिल गर्न है ए सुमित तिमी पनि धेरै गफ गर्ने भएको छौ ल अब यहाँबाट पढ ध्यान दे ल कृष्ण त्यस्तै गरेछु ल अब यहाँनिर टु फुलफिल द इलेक्ट्रोन फ्रम दिस सम हायर अर्बिट भ्याकेन्सी त क्रिएट भयो यहाँबाट सुन सिक्वेन्स पढ न पढ्ने बेलामा ल यसमा हेर त जब हाई इनर्जेटिक इलेक्ट्रोन अब यस्तो फिगरमा मैले भन्छु न त हाई इनर्जेटिक इलेक्ट्रोन नक आउट द इलेक्ट्रोन फ्रम इनर सेल डाङ गयो यहाँनिर इलेक्ट्रोन यसरी गइदियो कि यहाँबाट डाङ पेन्टेड भएर यहाँको इलेक्ट्रोनलाई यसले नकआउट गरिदियो मानव भाइ पनि नकआउट गरिदिइसकेपछि सोनिका केही सोध्न खोज्दै थियौ सर किन भित्रको मात्र इलेक्ट्रोन बाहिर निस्क्यो बाहिरको सेलहरुको चाहिँ निस्केन हैन त्यो यस्तो मजाले हाई इनर्जेटिक इलेक्ट्रोन छ कि है त्यो इनर्जेटिक इलेक्ट्रोन त डाङ गएर एकैचोटि मुटुमै छेड्दियो क्या है फेरि बसेन नि त यसरी गरेर डाङ ठोकिराखेरि त्यहाँको इलेक्ट्रोनलाई अब यस भयो यहाँबाट जाँदै गर्दा इनर सेलको इलेक्ट्रोनमा डाङ कोलाइड भइसकेपछि बल्ल यहाँ इलेक्ट्रोन यसलाई यहाँ रन दिएन यसलाई निकालिदिएपछि यहाँ भ्याकेन्सी क्रिएट भयो कि भएन भयो त्यो भ्याकेन्सी फुलफिल गर्न हायर अर्बिटबाट अब यहीबाट केबाट आउला योबाट आउला जुनबाट पनि आउन सक्यो क्या है पुरा बुझौ बुझे सर
जम्प्स फ्रम हायर अर्बिटबाट अब यसमा हायर अर्बिटबाट लोअर अर्बिटमा जम्प गर्यो हैन जम्प गर्यो कि गरेन गर्यो अनि जम्प गर्दा त्यहाँ त रेडिएसन आयो नि त इनर्जी आयो क्यान रेडिएसन आयो हो त्यसरी प्रोड्युस हुने एक्सरेलाई नि क्यारेक्टरिस्टिक एक्सरे भनियो क्यारेक्टरिस्टिक एक्सरे आर प्रोड्युस्ड एक्सरे यसरी क्यारेक्टरिस्टिक एक्सरे प्रोड्युस हुन गए क्यारेक्टरिस्टिक एक्सरे आर प्रोड्युस्ड यसरी प्रोड्युस हुने एक्सरेलाई हामी के भनौं त ल सर ए भएन के केटा के गरेको यसरी मेसेज च्याटै अफ क्या मैले त भन सर इन्टेन्स भन्नाले इन्टेन्स भनेको त अलि एकदमै हाई इनर्जी टाइपका भनेको क्या अलि चम्किला हाई टाइपका इनर्जी अब यसमा क्यारेक्टरिस्टिक एक्सरे प्रोड्युस हुने क्यारेक्टरिस्टिक एक्सरे प्रोड्युस हुने रिजनमा त पक्कै थाहा भयो है यसमा सर हजुर भन सर यो इलेक्ट्रोन जम्प गरेपछि त्यहाँ भ्याकेन्सी क्रिएट हुने हो र अनि त्यहीबाट एक्सरे प्रोड्युस हुन्छ यस्तो भयो बाबु तिमीले के बुझ भन्दा जब इनर्जेटिक इलेक्ट्रोन आएर यसको मुटुमै छेड्यो भन न एकछिनलाई है बुझौ ल यस्तो भइदियो आएर डाङ यहाँ ठोकिदियो ठोकिदिएपछि यहाँ भएको इलेक्ट्रोनलाई यसले के गर्दियो यहाँबाट त निकाल्दियो हैन बाहिरै निकाल्दे निकाल्दिने बित्तिकै यहाँ त भ्याकेन्सी क्रिएट भयो भने अनि माथिको यो इलेक्ट्रोन छ नि यो इलेक्ट्रोन तल आयो कि आएन यो आयो अथवा यो अर्बिटको आयो अनि हायर अर्बिटबाट लोअर अर्बिटमा इलेक्ट्रोन जम्प गर्दाखेरि त्यहाँ इनर्जी इमिसन हुन्छ कि हुँदैन हुन्छ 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 त्यही इनर्जी एचएफ त्यसैलाई नै एक्सरेको कुरा गरियो कुरा बुझ अब बुझे सर थ्यांक यू सो मच ल अब यहाँबाट कुरा के आयो भन्दा रोशनीले के भन्दै सर हामीले रोशनी तिमीले ह्यान्ड रेजै गरेर सोधा न मैले यहाँ हेर्नु न के तिम्रो त लामो पढ्नु भन्दा मैले भन सर हामीले चाहिँ हैन इलेक्ट्रोन फिलामेन्टबाट निस्केपछि चाहिँ त्यो चाहिँ टार्गेटको न्युक्लियसमा गएर एट्याक गर्छ हैन त्यस्तो न्युक्लियसमा एट्याक गरेर एउटा कन्टिन्युअस स्पेक्ट्रममा न्युक्लियसले रिटार्ड गर्दाखेरि त्यहाँ चाहिँ कन्टिन्युअस एक्सरे प्रोड्युस हुन्थ्यो है हजुर सर तर इनर्जिक इलेक्ट्रोनले इनर सेलमा भएको इलेक्ट्रोनलाई डाङ कोलाइड गरिदिएपछि इलेक्ट्रोन निकाल्दियो त्यहाँबाट त्यसलाई फुलफिल गर्न आउने अरू रेडिएसन जुन जम्प भन्नेले गर्दा क्यारेक्टरिस्टिक एक्सरे प्रोड्युस गरिदियो हजुर सर बुझे हायर अर्बिटबाट निस्के तल आएपछि चाहिँ रेडिएसन सिमिट भएर त एक्सरे जस्तै यो यति बुझ नि सिम्पली तिमीले छोटोमा बुझ्छौ भने रिटार्डेसनले गर्दाखेरि जुन इनर्जी रिटार्डेसनले गर्दा कन्टिन्युअस अनि त्यो जुन अब इमिट भएको हायरबाट जम्प हुनेवालाले त्यहाँ क्रिएट गरेको जुन जम्प भयो नि त्यसरी प्रोड्युस भएको एक्सरेलाई के भन्यौ क्यारेक्टरिस्टिक एक्सरे भन्ने हो के यति पोइन्ट कुरा बुझौ त्यही भएर त यहाँनिर के हुन्छ भन्दा क्यारेक्टरिस्टिक एक्सरे प्रोड्युस भएको त थाहा भयो नि सर भयो अब त्यही भएर यसलाई हामी यसरी लेख्न सक्छौं कि डेल ई इक्वल्स टु एचएफ लेख्न पाइन्छ यसको मिनिङ बुझौ यस सर हायरबाट जम्प हामीले यति बुझेपछि तिमीले धेरै कुरा आइसक्यो ल डेल इक्वल्स टु एचएफ भन्ने टर्ममा यहाँ क्लियर होस् है डेल इक्वल्स टु एचएफ अब यसमा यो क्यारेक्टरिस्टिक एक्सरेको केसमा अब क्यारेक्टरिस्टिक एक्सरेको केसमा अब यहाँनिर जुन छ नि फ्रिक्वेन्सी एन्ड वेभलेन्थ अफ क्यारेक्टरिस्टिक एक्सरे डिपेन्ड्स अपन फ्रिक्वेन्सी एन्ड wavelength of characteristic x-ray केमा डिपेन्ड गर्छ अब यो त केमा डिपेन्ड गर्छ भन्दा डिपेन्ड्स अपन एटमिक नम्बर अफ द टार्गेट डिपेन्ड्स अपन हेर त अब कसरी डिपेन्ड गर्यो भन्ने कुरा त म यहाँ क्लियर बोलिसकेँ डिपेन्ड्स अपन द एटमिक नम्बर अफ द टार्गेट कस्तो टाइपको टार्गेट छ त्यहाँबाट कति रेडिएसन निस्कन सक्छ भन्ने कुरा एटमिक नम्बर अफ टार्गेटले डिटरमाइन गर्ने भए बट डज नट डिपेन्ड अपन अब यसमा के भन्नु भयो डज नट डिपेन्ड अपन अब यसमा एक्सिलरेटिङ भोल्टेज एप्लाइड एक्सिलरेटिङ
एक्सिलेटिङ भोल्टेज यो टर्म चाहिँ सम्झिनु पर्यो है भोल्टेज अप्लाई गरेको एक्सिलेटिङ भोल्टेजमा डिपेन्ड गर्दैन बट एटोमिक नम्बर अफ टार्गेटमा डिपेन्ड गर्छ भन्ने पोइन्ट यसमा सम्झिनु पर्यो अब यसमा यसको पनि सिरिजको जस्तो कुरा आउँछ कि इनर्जीको हामी कुरा गरिरहेको थियौँ इनर्जीमा गरे जस्तो ए दीपक भाइ भन सर एटमिक मास धेरै भएपछि चार्ज पनि बढी हुन्छ मास बढी भए चार्ज बढी भन्न त कहाँ पाइयो र कति फ्री इलेक्ट्रोनहरू हुन्छ त्यसले डिटर्माइन गर्ने हो अब है होइन मतलब सर अलिक धेरै न्युक्लियसले अलिक धेरै रिपल्सन गर्न सक्दैन न्युक्लियसले रिपल गर्ने न्युक्लियर इनर्जी त एउटा सर्टेन लेभलको इनर्जी छ नि त्यसले गर्ने कुराहरू भन्दा अब न्युक्लियर फोर्स त टु मच हाई फोर्स हो नि बाबु होइन सर अनि असर बुझे भयो सोध्दा सोध्दै ल ठिक छ ल अब यहाँनिर सर हजुर सर यो होइन जस्तै यो कन्टिन्युअस क्यारेक्टरिस्टिक्स एक्सरेमा पनि त्यो एक्सिलरेटिङ के अरे भोल्टेजले गर्दाखेरि नै धेरै स्पिडमा आएर भित्र जाने हो बुझ यस्तो हो तिमीले क्यारेक्टरिस्टिक एक्सरे भनेको यो अर्थमा बुझेनौ तिमीले के हो भन्दा यो एटोमिक नम्बर यो त क्यारेक्टरिस्टिक एक्सरे भनेको त रेडिएसनले गर्दा यहाँ फल भएको हायर टु लोवरमा जम्प हुँदाको रेडिएसनको कुरा पो यहाँ निस्केको क्यारेक्टरिस्टिक एक्सरे होइन र मैले नि त्यही भन्न खोजे हो हुन चाहिँ त्यसले गर्दा आएको तर रेडिएसन चाहिँ भित्र त्यो इलेक्ट्रोन जम्प गर्दाखेरि रेडिएसन आएको भएर त्यसलाई कन्टिन्युअस भनेको त्यही भएर एटोमिक नम्बरसँग डिपेन्ड गर्छ तर उसँग डिपेन्ड गर्दैन यहाँ बुझ्यो भइहाल्यो त्यही बुझेपछि तनावै छैन हैन अप्लाइड अनि यसमा पनि सिरिज जस्तो कुरा आउँछ के जस्तै खास यी सिरिज टाइपका त तिमीले सोध्ने त होइन खास त्यही पनि म भनिदिइहाल्छु के सिरिजमा थोरै चट्टमा बुझिहाल के सिरिजमा के हुन्छ भन्दा इलेक्ट्रोन जम्प्स फ्रम इलेक्ट्रोन अब क्यारेक्टरिस्टिकको के सिरिज इलेक्ट्रोन जम्प्स फ्रम हायर अर्बिट जम्प्स फ्रम हायर अर्बिटबाट जम्प हुँदैछ हायर अर्बिट यान कति यान भनेको 2 3 4 टु लोअर अर्बिट टु लोअर अथवा लोअरमा पनि आज फर्स्ट अर्बिट नै भनिन्छ है के सिरिजमा इलेक्ट्रोन जम्प्स फ्रम हायर अर्बिट दिस टु फर्स्ट अर्बिट यानी टु 1 यसमा जम्प पनि भयो केसरी प्रोड्युसन भयो अब यसमा पनि के का पनि के अल्फा लाइन भन्छ एउटा के अल्फा लाइनमा फ्रम n टु n1 मा अनि के बीटा लाइन भनेको के सिरिज के बीटा लाइनमा फ्रम n3 टु n1 मा केमा है त्यसैले के अल्फा के बीटा के गामा भन्ने गराएको छ के गामा लाइन अहिलेसम्म यो त सोधा त छैन त्यही पनि त्यति जानिराख न फ्रम n4 देखि n1 मा के अल्फा के बीटा के गामा केबाट जम्प भयो भने आउने कुरा भयो यो भन यल सिरिजमा के हुने भयो यल सिरिजमा फेरि यसरी बुझ अब यल सिरिजमा 2 मा आउनु पर्यो है 2 मा आउनु पर्यो फ्रम हायर कति फ्रम n 3 4 5 2 टु n2 मा आउने यसको पनि अब यल अल्फामा के आउने भयो भने यल अल्फाको केसमा फ्रम 3 टु n2 अब यल बीटा अब आफै गरेर यसलाई फ्रम n4 टु n2 अनि गामा पनि सेम कुरा भयो यसरी यम अल्फा यो अनि वेभलेन्थ त निकाल्ने सेम फर्मुला उही 1/λ = सेम मेथड रहन्छ एनर्जीको त्यतातिर लफडा नगर यति चाहिँ जानिराख अब यसबाट यहाँनिर कन्टिन्युअस एक्सरे र क्यारेक्टरिस्टिक एक्सरे भने नि मैले कन्टिन्युअस एक्सरेमा सर्टेन वेभलेन्थ मलाई केही सर्टेन पोटेन्शियल एप्लाई गर्दा यो रेन्जको कन्टिन्युअस एक्सरे आइदियो ल यो रेन्जको आइदियो है अझै यो सर्टेनलाई के लिउँ न मैले 50 किलोभोल्ट एक्सिलेटिङ पोटेन्शियल एप्लाई गर्दा त्यसपछि
ल अब 50 भोल्ट बढाउँदै गर्दा अब क्यारेक्टरिस्टिक एक्सरेको वेभलेन्थको रेन्ज त बढ्दैछ नि यहाँनिर भनेको हाम्रो इन्टेन्सिटी यो इन्टेन्सिटी मैले वेभलेन्थको टर्ममा यहाँ ग्राफ हेर्दै गर्दा यो 60 भोल्टमा आयो अथवा अझै भोल्ट बढाइयो 70 किलो भोल्टमा 70 किलो भोल्टमा कन्टिन्युअस त आइरहेको थियो कन्टिन्युअस आउँदै गर्दा त्यसकाले केले क्यारेक्टरिस्टिक पनि प्रोड्युस गरे के यस्ता पिकहरू पनि बनाइदियो भनेपछि हो यसमा ल माने यो कुनै 70 किलो भोल्टमा यो किलो भोल्ट है 70 किलो भोल्ट हो यसलाई नै हामी के बनाऊ त त कन्टिन्युअस रेन्जका भई कन्टिन्युअस एक्सरे तर यहाँ जुन एक दुईटा देखिएको छ यसलाई हामी क्यारेक्टरिस्टिक एक्सरे भन्यौं क्यारेक्टरिस्टिक एक्सरे भनेको यही हो है अब यसमा यो धेरै गफ लेखिराख्नु पर्दैन यसमा डिल गर्न सकिहाल्छौ सकिन्छ हैन भाइ पनि यसलाई कन्टिन्युअस एक्सरे र क्यारेक्टरिस्टिक एक्सरेमा अब कन्फ्युजन नरहोस् है तिमीहरूलाई कन्टिन्युअस अलि माथि ल 31 1 2 3 यो त यहीबाट सर यो र्याडर भने चाहिँ के हो कस्तो रे र्याडर र्याडर त म सिकाउँछु नि वेब एन्ड साउन्डमा र्याडर भनेको रेडिएसन इमिसन अब यसमा के हुन्छ भन्दा सिग्नल पठाउनेको रकको स्ट्रक्चर मेज हामीले चेक गर्ने हो त्योबाट रेडिएसन थ्रु है बाबु भन सर प्लेनमा युज हुने र्याडर हो कि सिपमा युज हुने हो र्याडर प्लेनमा युज हुन्छ नि बढी ए सर टार्गेटले रिफ्लेक्ट गर्दिने रिफ्लेक्ट किन एक्सरे किन हुँदैन भने पनि भनेको थिएँ नि मैले एक्सरे त रिफ्लेक्ट ल v को भ्यालु छ v को भ्यालु फिक्स भ्यालु होइन यस्तो हो v को भ्यालु फिक्स त यस्तो हो जस्तै 50 किलो भोल्टमा यो टाइपका कन्टिन्युअस एक्सरे निस्के बाबु यो रेन्जका वेभलेन्थ भएका निस्के अब भोल्टेज बढाउँदा एक्सिलेटिङ भोल्टेज बढाउँदा त त्यहाँ भनेको थिएँ नि त मैले अब एक्सरेको इन्टेन्सिटी पनि त इन्टेन्सिटी बढ्नु परेन यसमा यहाँनिर भोल्टेज फ्रिक्वेन्सी बढ्यो नि त अब यस्तो टाइपका आइदियो त एउटा सर्टेन रेन्जमा हामीले भोल्टेज एक्सिलेटिङ भोल्टेज बढाउँदै गर्दाको रेन्जमा गरियो 70 बनाउँदा त्यही कन्टिन्युअसकै रेन्जमा डाङ क्यारेक्टरिस्टिक्स पनि आइदिए भन्न खोजा हो क्या यसमा है भन सर इन्टेन्सिटी भर्सेस वेभलेन्थ को ग्राफ हो र इन्टेन्सिटी भर्सेस वेभलेन्थ यस अनि यसमा इन्क्रिजिङ अर्डर कसरी हो त्यो त तिम्रो भोल्टेज बढाइरहेछौ त एकको भोल्टेज पहिला 50 किलो भोल्ट छ पछिको अनि भोल्टेज बढाइरहेछौ 60 किलो भोल्ट अनि झन् 70 किलो भोल्ट पुर्याइरहेछौ त अनि यसले चेन्जेस चाहिँ के आयो र चेन्जेस आएन त हेर त पहिला जुन वेभलेन्थ थियो त्यही वेभलेन्थ आयो त भोल्टेज बढाउँदै गर्दा इन्क्रिज भएको छ अनि एउटै भयो त इन्टेन्सिटी कुरा पनि म्याटर गर्दै गयो ल अब यसमा त गर्न सक्छौ यसलाई सकिहालिन्छ अनि यसमा तिमीहरू यहाँनिर बुझ्नुपर्ने पोइन्ट यो भयो भन लुई एक्सरे ग्रेड यसमा यो जस्तै डिफ्र्याक्सनको केसलाई एक्सरे कन्टिन्युअस एक्सरे क्यारेक्टरिस्टिक एक्सरेमा अब पक्कै पनि कन्फ्युजन छैन छ त अब यसमा इन्टेन्सिटी अफ एक्सरेको कुरा पनि यहाँनिर गरौँ न इन्टेन्सिटी अफ एक्सरे इसको थ्योरी सकाउँ नभए भोलि क्वेसन डिस्कसन होला इन्टेन्सिटी अफ एक्सरे एक्सरेको इन्टेन्सिटीमा कुरा गर्दै गर्दा इन्टेन्सिटी यस्तो हुन्छ भाइ बहिनीहरु यो कुनै एउटा म्याटेरियल छ यो कुनै एउटा म्याटेरियल छ सब्स्टेन्स छ अनि यो म्याटेरियलबाट हामी एक्सरे पास कुनै सर्टेन ल यसरी पास गरियो है आई नट इन्टेन्सिटी पास भयो भने इमर्ज यसको एब्जर्प्सन कोएफिसिएन्ट म्यू म्यू भनेको एब्जर्प्सन कोएफिसिएन्ट भन्छ है इन्टेन्सिटी भनेको के टोटल एनर्जी फलिङ इन युनिट एरिया इन युनिट टाइम अब यसलाई पावर अपन एरिया भनेर पनि लेख्न सकियो अनि यसबाट जब निस्किन्छ निस्किँदाखेरिको इन्टेन्सिटी कति रह्यो आई इन्टर गर्दाको इन्टेन्सिटी आई नट थियो भाइ बहिनीहरु जब यहाँबाट इमर्ज हुन्छ अब यहाँबाट कुरा के आयो भन्दा भाइ बहिनीहरु
इन्टेन्सिटी इमर्ज र यहाँनिर इन्टेन्सिटी यसमा हेर त आई नट इन्सिडेन्ट इन्टेन्सिटी भयो आई इमर्जेन्ट इन्टेन्सिटी भयो अब यसबाट के हुने भयो भन्दा यो म्यू भनेको हामीले के बुझौँ म्यू इज एब्जर्प्सन कोएफिसिएन्ट एब्जर्प्सन कोएफिसिएन्ट है एब्जर्प्सन सर E/AT भनेको कुन ई बाई यस्तो टोटल इनर्जी पर युनिट एरिया पर युनिट टाइम हो क्या इन्टेन्सिटीको मिनिङ युनिट एरियामा युनिट टाइममा फल हुने इनर्जीलाई नै इन्टेन्सिटी भन्छ है कुरा बुझ्यौ अब यसमा आई नट भनेको इनिसियल इन्टेन्सिटी आई नट इनिसियल इन्टेन्सिटी बुझ इनिसियल इन्टेन्सिटी आई नट अनि यसमा के भयो त आई भनेको इमर्ज्ड इन्टेन्सिटी इमर्जेन्ट इन्टेन्सिटी पास भइसकेपछिको इन्टेन्सिटी म्यू एब्जर्प्सन कोएफिसिएन्ट आई नट इनिसियल इन्टेन्सिटी आई इमर्जेन्ट इन्टेन्सिटी अनि यसको थिकनेस पनि केही राखौँ न ल एक्स एक्स भनेको थिकनेस एक्स थिकनेस अफ द टार्गेट थिकनेस अफ यसमा मेटेरियल भनौँ थिकनेस अफ मेटेरियलको थिकनेस एक्स यस्तो छ भने अब इन्टेन्सिटी अफ इमर्जेन्ट भनेको अब तिमीलाई उयो फोटो इलेक्ट्रिक इफेक्टमा प्रुभ गरे जस्तो रिलेसन आउँछ क्या एउटा फोटो इलेक्ट्रिकमा गर्छौँ नि हामी यान इक्वल्स टु एन नट e टु द पावर माइनस ल्याम्डा टी गर्ने रिलेसन याद छ नि तिमीहरूलाई हो सेम टाइपको रिलेसन यहाँ पनि के आउँछ भन्दा अब डी बाई डिएक्स लाई के बुझ भन्दा अब इन्टेन्सिटी पास हुँदै गर्दाको यक्स थिकनेसबाट पास हुँदाको डिक्रिज इन इन्टेन्सिटी है डिक्रिज इन इन्टेन्सिटी यसलाई यसरी बुझाउँ न रेट अफ इन्टेन्सिटी डिक्रिज भनौँ रेट अफ intensity decrease rate of intensity decrease on the intensity rate with respect to thickness thickness को respect मा decrease on intensity है with respect to thickness अब यसमा यो के हुने भयो त it is proportional to di by dt is proportional to intensity अब त्यहाँबाट कति डिक्रिज भयो भनेपछि त्यसैले आई लाई डिटरमाइन गर्छ अब यहाँबाट डी बाई डिटी इज प्रोपोर्सनल टु अथवा इक्वल्स टु हामी कुनै एउटा कन्स्टेन्ट माइनसको मतलब जति बढ्दै जान्छ त्यति नै इन्टेन्सिटी घट्दै जान्छ भने है भाइ पनि यो जति जति धेरै थिकनेस क्रस गर्दै जान्छ इन्टेन्सिटी घट्दै जान्छ भन्ने अर्थमा हामीले नेगेटिभ साइन उही रेडियो एक्टिभिटी प्रुभ गरे जस्तो हो क्या त्यसमै ठ्याक्क यहीँबाट पास गर्न सक्छौ नेगेटिभ साइन इन्डिकेट्स दैट इन्टेन्सिटी डिक्रिजेस अब यसलाई इन्टिग्रेसन गरिदियो भने आई देखि आई नट इन्टेन्सिटी अब के आउँछ भन्दा यसबाट आउने रिलेसन हुन्छ आई इक्वल्स टु सेम यही सम्झने यान इक्वल्स टु एन नट e टु द पावर माइनस ल्याम्डा टी कै टाइपको रिलेसन आउँछ अब पछि फोटो इलेक्ट्रिकमा पनि गरौँला आई नट e टु द पावर म्यू यक्स आई नट e टु द पावर म्यू यक्स यसरी बुझ्न सक्यौ है अब यहाँबाट के भयो त यो रिलेसन एकचोटि सोधा पनि छ है आईमा सोधा रिलेसन छ अब यसमा पनि सम्झिराख्ने आई इक्वल्स टु आई नट e टु द पावर म्यू यक्स सक्छ नि भाइ पनि यसलाई आई इक्वल्स टु आई नट e टु द पावर म्यू यक्स यसमा आई नट भनेको इन्टेन्सिटी आई नटलाई के बुझ ओरिजिनल इन्टेन्सिटी आई भनेको पास भएपछिको इन्टेन्सिटी अब यसलाई हामी के बुझ्न सक्छौं रेडियोएक्टिभिटीसँग रिलेट गर्न सक्यौं अब एब्जर्प्सन कोएफिसिएन्ट यो भयो अनि यसबाट के बुझ भन्दा हाफ लाइफ भन्थ्यौ नि हाफ लाइफ भनेपछि यहाँ हाफ थिकनेस भनेको के होला हाफ लाइफ और हाफ थिकनेस को मिनिङ हाफ इन्टेन्सिटी रिड्युस गराउने थिकनेस इज कल हाफ इन्टेन्सिटी रिड्युस गराउने थिकनेस इज कल यो पोइन्ट सम्झिराख त हाफ थिकनेस भनेको हाफ इन्टेन्सिटी रिड्युस गराउने थिकनेस है हाफ टाइम भनेको हाफ डिके गराउने टाइम भने जस्तो हाफ ओरिजिनल आई नट को
I0/2 गराउने थिकनेस I0 को I0/2 लाई मात्र पास गराउने थिकनेस इक्वल हाफ थिकनेस कति आउला हाफ थिकनेस अब यहीबाट I0/2 राखेर डिल गर्न सकिहाल्छौ तिमीलाई थाहा छ नि हाफ टाइम इक्वल्स टु जस्तै ल्याम्डा इक्वल्स टु 0.693/t हाफ याद भयो जस्तो यहाँ पनि के गर भन्दा हाफ थिकनेस कति आउला हाफ थिकनेस x हाफ इक्वल्स टु अथवा t जेन्डर घाटा पनि भए हाफ थिकनेस और म्यू इक्वल्स टु एब्जर्प्सन कोएफिसिएन्ट म्यू इक्वल्स टु 0.693/x हाफ भन्ने रिलेसन पनि यसमा सम्झिराख उही सेम प्याटर्नमा सम्झिने x हाफ इन्टेन्सिटी घटाउने थिकनेस इक्वल हाफ थिकनेस एब्जर्प्सन कोएफिसिएन्ट सक्छ हैन भाइ पनि यसलाई अब यो त गाह्रो छैन यति पोइन्ट जानि राख्ने एब्जर्प्सनमा इन्टेन्सिटीमा सर I इक्वल्स टु म्यू नट I इक्वल्स टु म्यू x कसरी भयो यो त रेडियोएक्टिभिटीको रिलेसन हो के ड्याङ ड्याङ त्यो अहिले किन प्रुभ गर्ने र है ठ्याक्क हामीले यहाँ बुझौं ओइ क्यारेक्टर यसमा जुन रेडियोएक्टिभिटी ओरिजिनलिटी के हुन्छ ओरिजिनल जो भएको डिकेसन कन्स्टेन्ट रहन्छ भनेर हामीले प्रुभ गरेका थियौं यानी इक्वल्स टु n नट रेडियोएक्टिभिटीमा आइहाल्छ नि त्यहीबाट प्रुभ गर्ला त्यसमै सेम सम्झिराख न यहाँ पनि I भन्छ अब के भयो त यो अनडिकेड भने जस्तो यो अनडिकेड भने जस्तो यहाँ I एब्जर्ब यहाँ के भयो पास भएको अनि n नट ओरिजिनल भने जस्तो ओरिजिनल इन्टेन्सिटी e टु द पावर अब यहाँ म्यू x ल्याम्डा को ठाउँमा म्यू यहाँ के डिके कन्स्टेन्ट या एब्जर्प्सन कन्स्टेन्ट म्यू अनि t थिकनेस हो भने यहाँ टाइम को कुरा पनि यहाँ थिकनेस को कुरा यति कुरा सेम रिलेट गर त एउटै प्याटर्नमा यसलाई बुझ सक्छ हैन यसलाई अब सकिन्छ पक्कै पनि सकिन्छ आज पछिको टाइममा के गर्ने पछि पनि गर्ने हो भने अहिले यति नै गरौँ नत्र गर्ने के 9 बजे नै गरिहालौँ त के 10 बजेको राख्नु हुँदैन ड्याङ ड्याङ 9 देखि 10 पढाउँला हुन्छ यसै गरौ त होमवर्क क्लास छ ल 10 बजे त्यसै ल हुन्छ 10 बजे गर्ने अहिले यति नै गरौँ साउन्ड पढौँला ल हुन्छ भाइ बहिनीहरु बाइ बाइ 10 बजे पनि आऊ ल